ल आजको डिस्कसन सुरु गरेँ है। आज मैले क्वेसन ब्याङ्कको 2075 क्वेसन नम्बर 15 वाला क्वेसन डिस्कस गराइदिन्छु र यो च्याप्टरमा न्युमेरिकल क्वेसन सल्भ गर्नको लागि चाहिने कन्सेप्चुअल पार्ट, फर्मुलाको पार्ट, नोट लेखाउने पार्ट मैले हिजै डिस्कस गराइदिइसकेको छु है। र त्यो नोट्स फर्मुला चाहिँ सम्झेको हुनुपर्छ र कुन कन्डिसनमा के गर्ने भनेर म डिटेलिङ गराइहाल्छु है न्युमेरिकल क्वेसनमा। हेर 2075 क्वेसन नम्बर 15 भनेर छ अनि त्यहाँनिर लुम्बिनी एग्रो कम्पनीज ब्यालेन्स सिट इज गिभन बिलो भनेर यहाँनिर तिमीलाई ब्यालेन्स सिट प्रोभाइड गर्यो। ब्यालेन्स सिटको एकापट्टि साइडमा एसेट्स प्रोभाइड गरिरहेको छ, अर्कोपट्टि साइडमा लाइबिलिटिज एन्ड इक्विटी भनेर प्रोभाइड गरेको छ। जुन यो क्यास, अकाउन्ट्स रिसिभेबल, इन्भेन्टरी भनेर प्रोभाइड गरेको छ त्यो तिमीलाई एसेट्स प्रोभाइड गरिरहेको हो। र जुन राइट ह्यान्ड साइडमा अकाउन्ट्स पेएबल, एक्रुअल्स, नोट्स पेएबल भनेर प्रोभाइड गरिरहेको छ त्यो तिमीलाई लाइबिलिटिज एन्ड इक्विटी प्रोभाइड गरिरहेको हो है। अहिले क्वेसनमा जस्ट ओन्ली तिमीलाई ब्यालेन्स सिट मात्र प्रोभाइड गरिरहेको छ। अब क्वेसनले मैले हिजो कन्सेप्ट पढाइरहँदाखेरि के भनेको थिएँ, ब्यालेन्स सिट मात्र प्रोभाइड गरिरहेको छ भने तिमीले इक्वेसन युज गरेर पनि क्यालकुलेसन गर्न सक्छौ है, फर्मुला युज गरेर पनि क्यालकुलेसन गर्न सक्छौ है भनेर भनेको थिएँ। ओके, अब त्यो टेबललाई छोडिदेऊ, टेबलभन्दा तलको प्याराग्राफतिर ध्यान दिने। हेर त, सेल्स आर एक्सपेक्टेड टु इन्क्रिज फ्रम रुपिज 40 लाख्स इन 2016 टु रुपिज 60 लाख्स इन 2017 भनेर दिएको छ। यहाँनिर 2016को सेल्स चाहिँ 40 लाख दिएको छ अनि 2017मा चाहिँ कम्पनीले त्यो 40 लाखको सेल्सलाई इन्क्रिज गराएर 60 लाख्स बनाउने प्लान गरिरहेको छ है भनेर भन्यो। त्यसो भए अब बल्ल गिभन इन्फर्मेसन लेख्नको लागि सुरु गर। यो पहिला सुरु त क्वेसन नम्बर लेखिराख, 2075 क्वेसन नम्बर 15 डिस्कस गरिरहेको। यहाँनिर क्वेसन नम्बर 15 भनेर लेख। अनि पहिला सुरु त सेल्स फर 2016 प्रोभाइड गरिरहेको छ, 2016को सेल्स प्रोभाइड गरिरहेको छ। यहाँनिर नोट डाउन गर, सेल्स फर 2016 है, सेल्स फर 2016 भनेर लेख। र 2016को सेल्स भनेको अगाडिको वर्षको सेल्स हो। तिमीलाई यसरी अगाडिको वर्षको सेल्स प्रोभाइड गरिरहेको छ भने त्यसलाई यास जिरोले डिनोट गर्नुपर्छ भनेको थिएँ। यास जिरो इज इक्वल टु रुपिज 40 लाख्स भनेर प्रोभाइड गरेको छ। यहाँनिर 40 लाख्स भनेर लेख। ल अनि अर्कोमा फेरि सेल्स फर 2017 भनेर प्रोभाइड गरेको छ। यहाँनिर सेल्स फर 2017 भनेर लेख है, सेल्स फर 2017। अनि यो पछाडिको वर्षको सेल्स हो क्या, नेक्स्ट इयरको सेल्स हो है। नेक्स्ट इयरको सेल्सलाई डिनोट गर्दाखेरि यास वानले डिनोट गरेको हुनुपर्छ। यास वान इज इक्वल टु, हेर त, 40 लाख्सबाट इन्क्रिज गराएर सेल्सलाई 60 लाख्स बनाउने प्लान गरिरहेको छ है भनेर भनेको छ। त्यसो भए त्यहाँ 60 लाख्स भनेर लेख। अनि अर्कोमा हेर, फर्म्स आफ्टर ट्याक्स प्रफिट मार्जिन इज फोरकास्टेड टु बी 10% भनेर दिएको छ। त्यो भनेको मतलब नेट प्रफिट अर प्रफिट मार्जिन भनेर क्वेसनले प्रोभाइड गरिरहेको। यहाँनिर हामी लेख्दाखेरि प्रफिट मार्जिन भनेर लेख्छौँ। यहाँनिर प्रफिट मार्जिन भनेर लेख। ओके, प्रफिट मार्जिनलाई डिनोट गर्दाखेरि यामले डिनोट गर्नुपर्छ है, क्यापिटल यामले डिनोट गर्नुपर्छ भनेर डिस्कस गरेका थियौँ। याम इज इक्वल टु 10% भनेर नोट डाउन गर्ने। अनि फेरि अर्कोमा हेर त, एन्ड इट्स पे आउट रेसियो विल बी 80% भनेर दिइरहेको छ। पे आउट रेसियो भन्यो भने त्यो डिभिडेन्ड पे आउट रेसियो भनिरहेको है। यहाँनिर टपमा मैले अन्डरलाइन पनि गरिदिइरहेको छु, क्वेसनमा स्क्रिनमै हेर्दाखेरि हुन्छ। पे आउट रेसियो विल बी 80% भनेर दिइरहेको छ, द्याट इज डिभिडेन्ड पे आउट रेसियो भनेर क्वेसनले दिइरहेको हो। त्यसलाई मैले सर्टकटमा लेखिदिएँ डिपिआर है, डिपिआर इज इक्वल टु 80% भनेर दिएको छ। बट हामीलाई चाहिने डिपिआर होइन है, हामीलाई रिटेन्सन रेसियो चाहिँ चाहिन्छ। हामीले क्यालकुलेसन गर्दाखेरि अर एएफएन क्यालकुलेसन गर्दाखेरि हामीलाई रिटेन्सन रेसियो चाहिँ चाहिरहेको हुन्छ। त्यसो भए डिपिआरको बेसिसमा तिमीले रिटेन्सन रेसियो क्यालकुलेट गर्न सक्छौ। यहीँ क्यालकुलेट गरिदिने, रिटेन्सन रेसियो भनेर लेख। कम्पनीले जुन कमाइरहेको छ, कमाएको मध्ये 80% चाहिँ डिभिडेन्ड बाँड्छ भनेको हो क्या। अनि 80% डिभिडेन्ड बाँड्यो भने बाँकी भएको 20% चाहिँ कम्पनी आफैले होल्ड गरेर बसिरहेको हुन्छ। अब यो 20% सिधै लेख्नुभन्दा पनि यहाँनिर 1 माइनस डिपिआर भनेर लेखिदेऊ। ल 1 माइनस डिपिआर गरिसकेपछि योबाट तिम्रो रिटेन्सन रेसियो भनेर क्यालकुलेट हुन्छ। 1 माइनस डिपिआर भनेको भर्खरै क्वेसनले प्रोभाइड गरेको 0.80 इज इक्वल टु 0.20 अर 20% भनेर लेख है। यहाँसम्म भयो होला, यहाँसम्म आई थिङ्क प्रब्लम छैन। अब त्यसो भए अर्कोमा हेर, क्वेसनले के भन्दैछ, वाट इज द फर्म्स एडिसनल फन्ड निडेड फर द इयर 2017 इफ कम्पनी इज रनिङ एट फुल क्यापासिटी। यो लाइन एकदमै ध्यान दिनुपर्छ है। क्वेसनमा त्यहाँनिर तिमीलाई फुल क्यापासिटी भनेको छ कि छैन भनेर ध्यान दिने हो है। अहिले क्वेसनले फुल क्यापासिटी भनेर भनेको छ,
मैले हिजो नोट्समा लेखाइदिएको छु, इफ कहीँ कतै फुल क्यापासिटी भनेर भन्यो भने यहाँनिर ए नम्बर भनेर लेखिराख, अनि त्यसपछि फुल क्यापासिटीमा कम्पनी अपरेट हुन्छ है भनेर भनिरहेको छ। भनेको कम्पनीसँग जति पनि एसेट्स छ त्यो सबै एसेट्सहरू चाहिँ फुल्ली युटिलाइज भइरहेको छ भनेको हो क्या। त्यसो भए फुल क्यापासिटीमा युटिलाइज भइरहेको छ भनेर भन्यो भने करेन्ट एसेट्स जति पनि छ अनि फिक्स एसेट्स जति पनि छ त्यो करेन्ट एसेट्स र फिक्स एसेट्स सबका सब ए एब्स्ट्रिक हुन्छ भनेर भनेको थिएँ है। ए एब्स्ट्रिक इज इक्वल टु करेन्ट एसेट्स र फिक्स एसेट्स सबका सब ए एब्स्ट्रिक हो है। यसको मतलब मैले माथि फेरि ब्यालेन्स सिटमा स्क्रोल गरेँ, हेर त यो ब्यालेन्स सिटको लेफ्ट ह्यान्ड साइडमा तिमीलाई क्यास दिएको छ, अकाउन्ट्स रिसिभेबल दिएको छ, इन्भेन्टरी भनेर दिएको छ, अनि टोटल करेन्ट एसेट्स भनेर दिएको छ। यो टोटल करेन्ट एसेट्स त ए एब्स्ट्रिक भयो, फुल क्यापासिटीमा अपरेट भइरहेको छ है भन्यो भने फिक्स एसेट्स पनि तिम्रो लागि ए एब्स्ट्रिक हुन्छ। यसको मतलब सबका सब करेन्ट एसेट्स र सबका सब फिक्स एसेट्स चाहिँ तिम्रो लागि ए एब्स्ट्रिक हो। त्यसो भए सबका सब करेन्ट एसेट्स र सबका सब फिक्स एसेट्स भन्नुको मतलब यो टोटल एसेट्स जुन 20 लाख भनेर क्वेसनले प्रोभाइड गरिरहेको छ हो त्यो 20 लाख चाहिँ तिम्रो लागि ए एब्स्ट्रिक भनेर हुन्छ। फुल क्यापासिटीमा अपरेट भयो भनेको छ भने सबका सब करेन्ट एसेट्स र सबका सब फिक्स एसेट्स चाहिँ तिम्रो लागि ए एब्स्ट्रिक हुन्छ। यसको मतलब ए एब्स्ट्रिक इज इक्वल टु 20 लाख भनेर लेख्नुपर्छ। अनि एलएफसीको लागि मैले भनिदिएको छु, करेन्ट लायबिलिटिजमा जाने आइटमहरूमध्ये नोट्स पेबल बाहेक अरू सबै आइटमलाई लगेर पोस्ट गर्नुपर्छ भनेको थिएँ। यो राइट ह्यान्ड साइडमा हेरेर ल, ब्यालेन्स सिटको राइट ह्यान्ड साइडमा मैले त्यहाँ टोटल करेन्ट लायबिलिटिजलाई अन्डरलाइन गरिदिएको छु। टोटल करेन्ट लायबिलिटिजभित्र कुन कुन आइटम गएको छ हेर त माथिदेखि, अकाउन्ट्स पेबल भनेर छ, अनि अर्कोमा एक्रुअल्स भनेर दिएको छ, एन्ड नेक्स्ट वान भनेको नोट्स पेबल भनेर दिएको छ। यो तिनवटा मध्येमा नोट्स पेबललाई चाहिँ तिमीले लगेर पोस्ट गर्न पाउँदैनौ है, बिकज नोट्स पेबल तिम्रो लागि स्पोन्टेनियस लायबिलिटिज हुँदैन। यो अकाउन्ट्स पेबल र एक्रुअल्स 2,90,000लाई एड गरेर 2,90,000 आउँछ हो, त्यो 2,90,000 चाहिँ तिम्रो लागि एलएब्स्ट्रिक भनेर हुन्छ। यति काम बुझियो भने क्यालकुलेसन गर्न सकिन्छ। ल क्वेसनले सोधिरहेको के हो हेर त, वाट इज द फर्म्स एडिसनल फन्ड निडेड फर द इयर 2017? एडिसनल फन्ड निडेड कति हो और एएफएन कति हो क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको छ। अब तिमीलाई ब्यालेन्स सिट मात्र क्वेसनले प्रोभाइड गरिरहेको छ भने एएफएन क्यालकुलेट गर्दाखेरि फर्मुला युज गर्न सक्छौ, इक्वेसन युज गरेर क्यालकुलेट गर्न सक्छौ है भनेको थिएँ। यहाँनिर फर्मुला लेख्ने, एएब्स्ट्रिक डिभाइडेड बाई यास 0 भनेर थियो फर्मुला, अनि मल्टिप्लाई डेल्टा यास भनेर गर, अनि माइनस फेरि अर्कोमा एलएब्स्ट्रिक अनि डिभाइडेड बाई यास 0 भनेर लेखिराख, अनि मल्टिप्लाई डेल्टा यास भनेर गर्ने हो, माइनस अनि यम त्यो भनेको प्रफिट मार्जिन, मल्टिप्लाई रिटेन्सन रेसियो, अनि मल्टिप्लाई यास 1 भनेर लेखिराख। ल अब यो फर्मुलामा लगेर भ्यालु सब्स्टिट्युट गर्नु पर्यो। ए एब्स्ट्रिक भनेको अघि भर्खरै बुझाइसके, जति पनि करेन्ट एसेट्स र फिक्स एसेट्स छ त्यो सबका सब चाहिँ तिम्रो लागि ए एब्स्ट्रिक हो क्या। त्यसो भए करेन्ट एसेट्स र फिक्स एसेट्स एड गर्दाखेरि टोटल कति आएको छ हेर त्यहाँ क्वेसनमा। करेन्ट एसेट्स आई थिङ्क त्यहाँ 10 लाख भनेर दिएको छ, अनि फिक्स एसेट्स 10 लाख भनेर दिएको छ, टोटल एसेट्स यसमा 20 लाख भनेर आउँछ हो। त्यो 20 लाख सबका सब तिम्रो लागि ए एब्स्ट्रिक भनेर हुन्छ। किन ए एब्स्ट्रिक भएको? बिकज क्वेसनले फुल क्यापासिटी भनेको छ। फुल क्यापासिटी भन्यो भने सबका सब एसेट्सहरू ए एब्स्ट्रिक हुन्छ के है। अनि डिभाइडेड बाई यास 0 हेर माथि गिभन इन्फर्मेसनमा यास 0 भनेर तिमीले कति लेखेको छौ, 40 लाख भनेर लेखेको छौ है। सेल्स फर 2016 क्या 2016 को सेल्स, अनि मल्टिप्लाई डेल्टा यास। अब डेल्टा यास क्यालकुलेट गर्नको लागि सिकाएको छु वर्किङ नोट प्रिपेयर गर्ने है, केही गर्नु पर्दैन। यहाँनिर केही स्टेप तल वर्किङ नोट भनेर लेखिराख, वर्किङ नोटमा डेल्टा यास क्यालकुलेट गरेर देखाइदेऊ। डेल्टा यास इज इक्वल टु यास 1 माइनस यास 0 गर्नुपर्छ है भनेको थिएँ। अब त्यसो भए यास 1 भनेको 2017 को सेल्स, 2017 को सेल्स 60 लाख भनेर प्रोभाइड गरेको छ, अनि माइनस यास 0 भनेको 2016 को सेल्स त्यो भनेको 40 लाख भनेर प्रोभाइड गरेको छ। यो गर्दाखेरि यहाँबाट डेल्टा यास क्यालकुलेट हुन्छ 20 लाख भनेर आयो। ल यो 20 लाखलाई लगेर तिमीले माथि डेल्टा यासको ठाउँमा पोस्ट गर्ने हो है। मैले त्यहाँ माथि डेल्टा यासको ठाउँमा ₹20 लाख भनेर लेखिदिएँ। ल यति लेखिराख, अनि माइनस एल एब्स्ट्रिक भनेर छ है। एल एब्स्ट्रिक भनेको अघि भर्खरै भनेको यो जुन टोटल लायबिलिटी छ
सरी टोटल करेन्ट लायबिलिटिज छ, टोटल करेन्ट लायबिलिटिज मध्येको यो नोट्स पेबललाई चाहिँ 2,10,000लाई चाहिँ लगेर पोस्ट गर्न पाइँदैन क्या। त्यसो भए अकाउन्ट्स पेबल 2,00,000 र एक्रुअल्स यो 90,000 जुन छ त्यसलाई चाहिँ लगेर तिमीले एलाप्स्ट्रिकमा पोस्ट गरेको हुनुपर्छ। त्यसो भए त्यहाँनिर एलाप्स्ट्रिकको ठाउँमा 2,90,000 भनेर लेखिराख, यहाँनिर 2,90,000 अनि फेरि डिभाइडेड बाई यास 0 भनेर छ। यास 0 को भ्यालु थाहा छ तिमीलाई है, 2016 को सेल्स द्याट इज 40 लाख भनेर दिएको छ। अनि मल्टिप्लाई डेल्टा यास, डेल्टा यास भनेको अघि भर्खरै वर्किङ नोटबाट क्यालकुलेट गरेको छौ 20 लाख भनेर, त्यहाँनिर 20 लाख लेखिराख। अनि माइनस याम भनेर छ, याम भनेको मतलब प्रफिट मार्जिन, प्रफिट मार्जिन गिभन इन्फर्मेसनमा हेर तिमीलाई 10% प्रोभाइड गरेको छ। अनि मल्टिप्लाई रिटेन्सन रेसियो, रिटेन्सन रेसियो तिमीले माथि नै गिभन इन्फर्मेसनमा क्यालकुलेट गरिसकेको छौ हेर त, रिटेन्सन रेसियो इज इक्वल टु 0.20 अर 20% भनेर क्यालकुलेट गरेको छौ। अनि मल्टिप्लाई यास वान भनेको त्यहाँनिर 60 लाख भनेर प्रोभाइड गरेको छ। ल यहाँबाट 60 लाख भनेर लेखिदिने है। यति गरिसकेपछि अब क्यालकुलेसन भइहाल्छ, अब त गर्न सकिहाल्छौ नि, गर क्यालकुलेसन गर्दै जाऊ। अगाडिको त्यो 20 लाख डिभाइडेड बाई 40 लाख गर, आई थिङ्क यो गर्दाखेरि 0.5 आयो। अनि मल्टिप्लाई फेरि त्यो 20 लाख गर्दाखेरि त्यहाँबाट 10 लाख भनेर क्यालकुलेट हुन्छ। अब एकैचोटि आएन भने स्टेप बाई स्टेप गर्दै जाने है। यो सबैभन्दा अगाडिको पार्ट आउँछ 10 लाख भनेर, अनि फेरि अर्कोमा डिभाइड गर, त्यो 2,90,000 डिभाइडेड बाई 40 लाख भनेर गर, कति आउँछ त्यो गर्दाखेरि। अनि मल्टिप्लाई फेरि 20 लाखले मल्टिप्लाई गरिदेऊ, यो गर्दाखेरि 1,45,000 समथिङ क्यालकुलेट भयो होला, यहाँनिर लगेर लेख 1,45,000 भनेर। अनि फेरि पछाडिको पार्ट त्यो 0.20बाट गर्दै जाऊ, अर 0.10बाट क्यालकुलेट गर्दै जाऊ, 0.10 मल्टिप्लाई 0.20 मल्टिप्लाई अनि त्यो 60,000 भनेर दिएको छ नि हो त्यो गरिदिने। यो गर्दाखेरि आई थिङ्क 1,20,000 समथिङ क्यालकुलेट हुन्छ। ल लेखिदेऊ 1,20,000 भनेर है, यति गर्ने। अब 10 लाखबाट त्यसलाई माइनस गरिदेऊ कति आउँछ है। 10 लाखबाट पहिला सुरु 1,45,000लाई माइनस गर, एन्सर आइसक्यो भने च्याट बक्समा छोडिदिए नि हुन्छ। अनि फेरि अर्कोमा 1,20,000लाई माइनस गरिदेऊ, यो गर्दाखेरि 7,35,000 भनेर आयो। यो नै तिम्रो लागि एएफएन भनेर हुन्छ। ल केही पनि गाह्रो छैन, जस्ट ओन्ली कुरा चाहिँ तिमीले बुझ्नु पर्यो है, के दिइरहेको छ र मैले गर्नुपर्ने के हो भनेर चाहिँ आइडिया हुनु पर्यो है। यसमा ब्यालेन्स सिट प्रोभाइड गरिरहेको छ, ब्यालेन्स सिट प्रोभाइड गरिरहेको छ भने तिमीले इक्वेसन युज गरेर क्यालकुलेसन गर्न सक्छौ, अरू फर्मुला युज गरेर क्यालकुलेसन गर्न सक्छौ। फर्मुला युज गरेको अरू केही पनि गरेको छैन। अब त्यसो भए बी नम्बरको क्वेसनतिर लाग्यो है म, हेर त बी नम्बरमा के भन्दैछ, प्रिपेयर लुम्बिनी एग्रो कम्पनीज प्रो फार्मा ब्यालेन्स सिट एज अफ डिसेम्बर 31, 2017 भन्दैछ। भनेको मतलब अब चाहिँ प्रो फार्मा ब्यालेन्स सिट रेडी गर भनेर भनेको छ क्या। भनेको जुन त्यो माथि जुन ब्यालेन्स सिट प्रोभाइड गरेको छ त्यो ब्यालेन्स सिट 2016 को लागि प्रोभाइड गरिरहेको हो। अब कम्पनीले 2016 को सेल्स 40 लाख थियो, 40 लाखबाट बढाएर 2017मा जाँदाखेरि 60 लाख बनाउने प्लान गरिरहेको छ भने ब्यालेन्स सिटमा पनि चेन्ज हुन्छ। अब त्यसो भए ब्यालेन्स सिट चाहिँ कम्पनीको नयाँ ब्यालेन्स सिट कस्तो हुन्छ प्रिपेयर गर भनेर क्वेसनले भन्दैछ। अब त्यहाँनिर प्रो फार्मा ब्यालेन्स सिट चाहिँ रेडी गर्नतिर लाग्नुपर्छ है। यहाँनिर क्वेसन आएको जस्तो लाग्यो। त्यो एलाप्स्ट्रिक भनेको करेन्ट लायबिलिटिजमा जाने सबै आइटम एक्सेप्ट नोट्स पेबल, करेन्ट लायबिलिटिजमा गएको नोट्स पेबल बाहेक अरू आइटमलाई लगेर एलाप्स्ट्रिकमा पोस्ट गर्ने हो। त्यो भनेको करेन्ट लायबिलिटिजमा हेर त ब्यालेन्स सिट अकाउन्ट्स पेबल छ, एक्रुअल्स छ, नोट्स पेबल छ, यो तिनटालाई एड गरेर 5 लाख आएको हो क्या टोटल करेन्ट लायबिलिटिज। अब त्यो 5 लाख मध्येको नोट्स पेबल जुन 2,10,000 छ त्यसलाई चाहिँ लगेर पोस्ट गर्न पाइँदैन है। नोट्स पेबल बाहेकको अरू बाँकी भएको आइटमलाई मात्र लगेर तिमीले एलाप्स्ट्रिकमा पोस्ट गर्नुपर्छ। ल यति हो है। अब त्यसो भए प्रो फार्मा ब्यालेन्स सिट रेडी गर्नतिर लागौँ है। यहाँनिर टपिक लेखिराख बी नम्बरमा, प्रो फार्मा ब्यालेन्स सिट रेडी गर्नको लागि सोधिरहेछ, टपिक बनाऊ प्रो फार्मा ब्यालेन्स सिट भनेर है, प्रो फार्मा ब्यालेन्स सिट भनेर लेख। अब प्रो फार्मा ब्यालेन्स सिट रेडी गर्दाखेरि अरू प्रो फार्मा इन्कम स्टेटमेन्ट रेडी गर्दाखेरि अरू केही पनि गर्ने होइन, सेल्स कति पर्सेन्टेजले ग्रो भइरहेको छ त्यति नै पर्सेन्टेजले ए एब्स्ट्रिक र एल एब्स्ट्रिकलाई इन्क्रिज गराएर देखाउने हो। मैले के भन्दैछु ध्यान दिएर सुन्ने है, सेल्समा जति पर्सेन्टेजले इन्क्रिज भइरहेको छ त्यति नै पर्सेन्टेजले ए एब्स्ट्रिक जुन जुन हो त्यो ए एब्स्ट्रिक जतिलाई इन्क्रिज गराउनु पर्छ, र एल एब्स्ट्रिक जुन जुन हो त्यो एल एब्स्ट्रिकलाई पनि
सेल्समा जति पर्सेन्टेजले इन्क्रिज भएको छ त्यति नै पर्सेन्टेजले इन्क्रिज गराएर देखाउनु पर्छ। त्यसो भए सेल्समा कति पर्सेन्टेजले इन्क्रिज भइरहेको छ हामीलाई अहिले थाहा छैन, क्वेसनले दिएको पनि छैन। जस्ट ओन्ली के भनिरहेको छ क्वेसनमा 40 लाखबाट बढाएर सेल्सलाई 60 लाख बनाउने मात्र भन्दैछ। अब त्यसो भए यहाँ केही स्टेप तल मैले यहाँ वर्किङ नोट भनेर लेखेको छु, ग्रोथ रेट क्यालकुलेट गर। ग्रोथ रेट क्यालकुलेट गर्नको लागि पनि सिकाएको छु, यास 1 माइनस यास 0 अनि डिभाइडेड बाई यास 0 गरिसकेपछि योबाट ग्रोथ रेट क्यालकुलेट हुन्छ है भनेको थियो। त्यसो भए सेल्समा कति पर्सेन्टेजले इन्क्रिज भइरहेको छ भनेर क्यालकुलेट गर्न लाग्यो हो क्या। त्यो भनेको यास 1 माइनस यास 0 भनेको 60 लाख माइनस 40 लाख भनेर गर है। यास 1 भनेको 2017 को सेल्स हेर माथि है, अनि यास 0 भनेको त्यहाँ 40 लाख भनेर क्वेसनले दिएको छ, त्यो 2016 को सेल्स अनि डिभाइडेड बाई यो गर्दाखेरि 40 लाख भनेर गर। ल यो माथिको फिगर आउँछ 20 लाख डिभाइडेड बाई 40 लाख गर्दाखेरि योबाट 0.50 भनेर क्यालकुलेट हुन्छ। और यो भनेको 50%। सेल्समा कम्पनीले 50%ले इन्क्रिज गर्ने प्लान गरिरहेको रहेछ। अब सेल्स 50%ले इन्क्रिज भइरहेको छ भने क्वेसनमा जति पनि ए एब्स्ट्रिक्ट छ त्यो सबका सब ए एब्स्ट्रिक्टलाई 50%ले इन्क्रिज गराएर अनि तिमीले ब्यालेन्स सिट प्रिपेयर गर्नुपर्ने हुन्छ, अरू केही पनि गर्ने होइन है। सेल्स 50%ले इन्क्रिज भएको हो भने ए एब्स्ट्रिक्ट र एल एब्स्ट्रिक्ट पनि त्यही 50%ले इन्क्रिज हुन्छ। कुन कुन ए एब्स्ट्रिक्ट हो कुन कुन एल एब्स्ट्रिक्ट हो अघि भर्खर मैले बुझाइसकेको छु। त्यसो भए अब यहाँ सुई ब्यालेन्स सिट प्रिपेयर गर्नतिर लाग, एकापट्टि एसेट्स भनेर लेखिराख, अर्कोपट्टि लायबिलिटिज एन्ड इक्विटी भनेर लेखिराख। ल पहिला सुरु एसेट्सपट्टिको काम सक्दिउँ। हेर त एसेट्समा क्वेसनमा के दिएको छ, आई थिङ्क क्यास भनेर दिएको छ है। क्यास त्यहाँनिर 80,000 दिएको होला, हेर त क्वेसन माथि क्यासमा 80,000 दिएको छ, अनि अकाउन्ट्स रिसिभेबल 4 लाख, त्यसपछि इन्भेन्टरी 5,20,000 भनेर दिएको छ। यो एसेट्सपट्टि साइडको सबका सब आइटमहरू ए एब्स्ट्रिक्ट हो क्या। त्यसो भए सबका सबलाई चेन्ज गर्नुपर्छ। अहिलेको क्यास भनेर 80,000 दिएको छ। अब प्रो फार्मा रेडी गर्दाखेरि ए एब्स्ट्रिक्टलाई इन्क्रिज गर्नुपर्छ। त्यसो भए इन्क्रिज गर्दाखेरि 50%ले इन्क्रिज भइरहेको हो भने 1.50ले मल्टिप्लाई गरेर अनि पोस्ट गर्नुपर्छ। यो पनि सिकाएको छु मैले है। 50%ले इन्क्रिज भएको हो भने 1.50ले मल्टिप्लाई गर्ने, 20%ले इन्क्रिज भएको हो भने 1.20ले मल्टिप्लाई गर्ने, 30%ले इन्क्रिज भएको हो भने त्यहाँनिर 1.30ले मल्टिप्लाई गरेर अनि पोस्ट गर्नुपर्छ। अहिलेको केसमा 50%ले इन्क्रिज भइरहेको छ, त्यही भएर 80,000 मल्टिप्लाई 1.50 गर, यो गर्दाखेरि 1,20,000 भनेर क्यालकुलेट हुन्छ। अनि त्यस्तै गरेर अर्कोमा अकाउन्ट्स रिसिभेबल भनेर दिएको होला, मैले त्यसलाई एआर भनेर लेखिदिएँ। हेर एआर को भ्यालु 4 लाख भनेर प्रोभाइड गरेको छ है। क्वेसनमा ब्यालेन्स सिट हेर्ने 4 लाख रुपिज प्रोभाइड गरेको छ। अब 4 लाख पनि ए एब्स्ट्रिक्ट हो क्या, ए एब्स्ट्रिक्ट जति सबका सबलाई इन्क्रिज गराएर देखाउनु पर्छ। ल गर, यो गर्दाखेरि 6 लाख भनेर क्यालकुलेट भयो, यहाँनिर 6 लाख लेखिराख। अनि अर्कोमा इन्भेन्टरी प्रोभाइड गरेको छ है, त्यसलाई मैले आइएनभी मात्र लेखिदिएँ। ल इन्भेन्टरीमा 5,20,000 भनेर तिमीलाई अमाउन्ट प्रोभाइड गरेको छ है। अनि 5,20,000लाई पनि फेरि त्यही 1.50 सेल्समा जति पर्सेन्टेजले इन्क्रिज भएको हो त्यो ए एब्स्ट्रिक्टलाई पनि त्यति नै पर्सेन्टेजले इन्क्रिज गराउँदै देखाउनु पर्छ। ल गर, 5,20,000 मल्टिप्लाई 1.50 भनेर गर, यो गर्दाखेरि 7,80,000 भनेर क्यालकुलेट भयो होला। त्यो अमाउन्टपट्टि लगेर पोस्ट गरिदियो। ल 7,80,000 समथिङ यस्तै आएको छ, लगेर पोस्ट गरिदियो। अमाउन्टपट्टि लेख्दै गर ल, यहाँ कहिले काहीँ पेनले काम गर्दैन। ओके 7,80,000 गरिदियो। अनि त्यति गरिसकेपछि त्यो जुन 3टा आइटमलाई पोस्ट गरेको छौ नि तिमीले, क्यासलाई अनि अकाउन्ट्स रिसिभेबललाई अनि त्यसपछि इन्भेन्टरी हो, यो 3टालाई एड गरिदियो। योबाट तिम्रो टोटल करेन्ट एसेट्स भनेर आउँछ। त्यहाँ ब्यालेन्स सिटमा जे आइटम छ त्यही आइटमलाई जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने हो क्या। जस्ट ओन्ली तिमीले के चाहिँ बुझ्नु पर्यो, 50%ले इन्क्रिज गराउनु पर्छ। मैले किन गरिरहेको, सेल्समा इन्क्रिज भएको भएर भनेर बुझ्ने। ल यहाँनिर लेखिराख, टोटल करेन्ट एसेट्स भनेर लेख। यो टोटलमा कति आउँछ टोटल गरिराख्नु है, टोटल गरेर एन्सर छोडिदिए पनि हुन्छ। ल अनि त्यसपछि फेरि अर्कोमा फिक्स एसेट्स भनेर दिएको छ, केही स्टेप तल फिक्स एसेट्स भनेर लेख। हेर त फिक्स एसेट्समा तिमीलाई 10 लाख भनेर प्रोभाइड गरेको छ। ओके अब त्यो 10 लाख पनि ए एब्स्ट्रिक्ट हो क्या, माथि नै हामीले आइडेन्टिफाई गरिसकेका छौँ फिक्स एसेट्स र करेन्ट एसेट्स सबका सब तिम्रो लागि ए एब्स्ट्रिक्ट हो भनेर। त्यसो भए यो 10 लाख अनि मल्टिप्लाई फेरि 1.50 भनेर गर, यो गर्दाखेरि यहाँबाट 15 लाख भनेर क्यालकुलेट हुन्छ। ल 15 लाख के गरेको यो भन्दाखेरि
सेल्समा जति पर्सेन्टेजले ग्रो भइरहेको छ ए एब्स्ट्रिक्ट जतिलाई पनि त्यतिले नै इन्क्रिज गराएर देखाएको, अरू केही पनि गराएको छैन। ल अब यति आयो भने टोटल करेन्ट एसेट्स र टोटल फिक्स एसेट्सलाई टोटल गरिदेऊ है, अरू जोडिदेऊ, योबाट टोटल एसेट्स भनेर क्यालकुलेट हुन्छ। यहाँनिर टोटल एसेट्स भनेर लेख, गर त 15 लाख प्लस 15 लाख गर्दाखेरि योबाट तिम्रो फाइनल आन्सर आउँछ 30 लाख भनेर आयो है। एसेट्सपट्टि साइडमा 30 लाख भनेर आउने रहेछ। अब त्यसो भए अर्कोमा लायबिलिटिजपट्टि साइडमा एल एब्स्ट्रिक्ट जतिलाई मात्र इन्क्रिज गराउने हो है, अरूलाई इन्क्रिज गराउनु पर्दैन। एल एब्स्ट्रिक्ट कुन कुन हो माथि नै सिकाइसकेको छु। एउटा अकाउन्ट्स पेबल एल एब्स्ट्रिक्ट हो। हेर त अकाउन्ट्स पेबलमा आज 2 लाख भनेर दिएको छ, त्यहाँनिर 2 लाखलाई कतिले इन्क्रिज गराएर देखाउनु पर्छ, 1.50 ले इन्क्रिज गराएर देखाउनु पर्छ। ल यहाँनिर 3 लाख भनेर क्यालकुलेट हुन्छ। अनि त्यस्तै गरेर फेरि अर्कोमा एक्रुअल्स भनेर दिएको छ है। एक्रुअल्सको अमाउन्ट हेर त कति प्रोभाइड गरेको छ तिमीलाई। एक्रुअल्स भनेर अहिले चाहिँ 90,000 दिएको होला है, 90,000 अनि मल्टिप्लाई 1.50 भनेर गर्नु, यो गर्दाखेरि कति आउँछ त्यसलाई लगेर पोस्ट गर है। 90,000 मल्टिप्लाई 1.5 गर्दाखेरि 1,35,000 आयो होला, यो 1,35,000लाई लगेर पोस्ट गर। अब मेन काम यहाँ आयो। अब हेर त त्योभन्दा पछाडि के दिएको छ, नोट्स पेबल प्रोभाइड गरेको छ। यो नोट्स पेबल चाहिँ तिम्रो एल एब्स्ट्रिक्ट होइन है। त्यसो भए एल एब्स्ट्रिक्ट होइन भने त्यसलाई इन्क्रिज गराउनु पर्दैन, त्यसलाई जस्ताको त्यस्तै 2,10,000 दिएको छ, 2,10,000लाई जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने हो। ए एब्स्ट्रिक्ट र एल एब्स्ट्रिक्टलाई मात्र चेन्ज गर्ने हो क्या, अरू केही पनि छुनु पर्दैन तिमीले। ल त्यसो भए फेरि अर्कोमा टोटल करेन्ट लायबिलिटिज भनेर आउँछ, यो तिनटालाई एड गरेर कति आयो है, 3 लाख प्लस 1,35,000 प्लस 2,10,000 गर्नु, टोटल कति आउँछ क्यालकुलेट गरेर राख त्यहाँ। अनि अर्कोमा तिमीलाई के दिएको छ हेर त, त्यहाँ कमन स्टक भनेर दिएको छ, कमन स्टकलाई लगेर पोस्ट गर, द्याट इज 9 लाख भनेर दिएको छ। कमन स्टक पनि एल एब्स्ट्रिक्ट होइन, त्यसो भए यसलाई 9 लाखको 9 लाख जस्ताको त्यस्तै लगेर पोस्ट गरिहाल्छौ। अनि फाइनलमा रिटेन अर्निङ भनेर दिएको छ। यहाँनिर हिजोको नोट पल्टाएर हेर त, प्रो फार्मा ब्यालेन्स सिट रेडी गर्दाखेरि जहिले पनि एडिसन टु रिटेन अर्निङलाई एडजस्ट गरेको हुनुपर्छ है भनेर हिजो लास्टतिर नोट लेखाइदिएको छु मैले, नोट पल्टाएर हेर्नु। प्रो फार्मा ब्यालेन्स सिट रेडी गर्दाखेरि जहिले पनि एडिसन टु रिटेन अर्निङ चाहिँ एडजस्ट गरेको हुनुपर्छ भनेको थिएँ। त्यसो भए अहिलेको रिटेन अर्निङ अरू क्वेसनले प्रोभाइड गरेको रिटेन अर्निङ त त्यहाँनिर 6 लाख हो, त्यहाँ केही पनि प्रब्लम भएन। बट त्यो 6 लाखलाई मात्र लगेर तिमीले पोस्ट गर्न पाउँदैनौ है, त्यहाँनिर तिमीलाई एडिसन टु रिटेन अर्निङ एडजस्ट गरेको हुनुपर्छ। भनेको मतलब अहिलेको रिटेन अर्निङ यहाँ 6 लाख भनेर दिएको छ, अब एडिसन टु रिटेन अर्निङ कति हो त भनेर तिमी आफैले क्यालकुलेट गर्नुपर्छ। मैले यो फर्मुला चाहिँ टुक्रा गरेर सिकाइदिएको छैन जस्तो लाग्यो हिजोको केसमा। यहाँनिर वर्किङ नोटमा लेखिराख एडिसन टु रिटेन अर्निङ। एडिसन टु रिटेन अर्निङ भनेको जुन तिमीले माथि एएफएन क्यालकुलेट गर्दाखेरि पछाडिको पार्टमा लेखेको छौ नि, 3टा आइटम माइनस एम अनि मल्टिप्लाई आरआर मल्टिप्लाई यासवान भनेर गरेका छौ नि, हो यो एम मल्टिप्लाई आरआर मल्टिप्लाई यासवान भनेकै एडिसन टु रिटेन अर्निङ भनेर क्यालकुलेट गरेको हो। यो पार्ट बुझिराख्ने है, यो नयाँ पार्ट आयो। अब याम भनेको 0.10 अनि मल्टिप्लाई रिटेन्सन रेसियो क्यालकुलेट गरिसकेका छ गिभन इन्फर्मेसनमा है, 0.20 अनि मल्टिप्लाई यासवान भनेको यहाँबाट 60 लाख भनेर थियो। ल यो 60 लाख भनेर लेखिदेऊ, यो क्यालकुलेट गर कति आउँछ है, 0.10 गर अनि मल्टिप्लाई 0.15 मल्टिप्लाई 60 लाख भनेर गरिदेऊ। यो गर्दाखेरि अल टुगेदर कति आउँछ क्यालकुलेट गरेर एकचोटि हेर्नु ल। हेर त 1,20,000, यो माथि पनि क्यालकुलेट गरेको थियो जस्तो लाग्यो। ल 1,20,000 भनेर लेख्थ्यो। यो 1,20,000लाई तिमीले माथि जुन त्यो रिटेन अर्निङ भनेर लगेर पोस्ट गरेको छौ त्यसमा एडजस्ट गर्नुपर्ने हुन्छ, यति हो बुझ्नुपर्ने। प्रो फार्मामा अरू केही गर्नु पर्दैन, मैले ए एब्स्ट्रिक्ट र एल एब्स्ट्रिक्टलाई चेन्ज गर्नुपर्छ र त्यो सँगसँगै लास्टमा गएर रिटेन अर्निङमा चाहिँ मैले एडिसन टु रिटेन अर्निङ जहिले पनि एडजस्ट गरेको हुनुपर्छ भनेर बुझ्ने हो है। त्यति काम जानियो भने आउँछ। ल यो 6 लाखमा लगेर 1,20,000लाई एड गरिदेऊ, यो गर्दाखेरि 7,20,000 भनेर आयो है। अब ब्यालेन्स सिटको दुवैपट्टि साइड त बराबर हुनुपर्छ नि त। हेर त एकापट्टि 30 लाख भनेर आएको छ भने यो लायबिलिटिजपट्टि साइडमा पनि कति हुनुपर्छ, 30 लाख भनेर हुनुपर्छ। त्यसो भए लायबिलिटिजपट्टि साइडमा 30 लाख हुनको लागि कति अमाउन्ट पुगिरहेको छैन हो, त्यो अमाउन्ट नै तिम्रो लागि एडिसनल फन्ड निडेड अर एएफएन भनेर हुन्छ। माथिदेखि क्यालकुलेट गर्दै जाऊ। हेर त त्यो माथिको
तिनटालाई एड गरेर टोटल करेन्ट लाइबिलिटिजमा पोस्ट गर भनेको थिएँ। त्यो भनेको 3 लाख अनि त्यसपछि 1,35,000 प्लस 2,10,000 गरेर यो टोटल करेन्ट लाइबिलिटिजमा पोस्ट गर्यो होला तिमीले 6,45,000 भनेर है। 6,45,000 आएको थियो त्यो तिनटा एड गरेर। अनि फेरि त्यसमा 9 लाखलाई एड गर कति आउँछ, अनि फेरि अर्कोमा 7,20,000लाई एड गर कति आउँछ है। त्यो गर्दाखेरि 22,65,000 समथिङ आयो है। भनेको टोटल गर्दाखेरि अहिले कति मात्र भइरहेको छ, 22,65,000 मात्र भइरहेको छ। बट हुनुपर्ने चाहिँ कति हो, लाइबिलिटिजपट्टि लाइबिलिटी साइडमा पनि त्यही 30 लाख हुनु पर्थ्यो। हो जुन अमाउन्ट पुगिरहेको छैन त्यो अमाउन्टलाई चाहिँ यो लास्टमा गएर एएफएन भनेर थपिदिने। कति अमाउन्ट पुगेको छैन, 30 लाख हुनुपर्छ। 30 लाख हुनको लागि कति अमाउन्ट पुगेको छैन क्या, त्यो अमाउन्टलाई चाहिँ थपिदिने। त्यो भनेको 7,35,000 पुगिरहेको छैन, हो त्यो 7,35,000 चाहिँ तिम्रो लागि एएफएन भनेर हुन्छ। ल यति गर्ने हो। एएफएन को पछाडि यहाँनिर ब्यालेन्सिङ फिगर भनेर लेख्थ्यो। यति काम गरिसकेपछि 10 मार्क्स आइहाल्यो। केही गाह्रो छैन क्या है, कुरा बुझ्नु पर्यो, सजिलो छ। ल यहाँसम्म भयो होला। ल मैले अर्को क्वेसनमा गएँ है। 2078 क्वेसन नम्बर 14 भनेर छ। क्वेसन चाहिँ अगाडि राख्नु पर्यो है, क्वेसन अलि लेन्दी छ, त्यही भएर यो तलमाथि स्क्रोल गरिरहँदाखेरि झन् प्रब्लम हुन्छ है। हेर क्वेसनले के भन्दैछ, द मोस्ट रिसेन्ट फाइनेन्सियल स्टेटमेन्ट फर फ्लुएरी इन्डस्ट्री फलोज भनेर दिएको छ है। अनि फ्लुएरी इन्डस्ट्री 2018 इन्कम स्टेटमेन्ट भनेर प्रोभाइड गरेको छ है। पहिला सुरु तिमीलाई इन्कम स्टेटमेन्ट दियो र अनि फेरि अर्कोमा तल चाहिँ ब्यालेन्स सिट एज अफ डिसेम्बर 31 2018 भनेर दिएको छ। क्वेसनमा इन्कम स्टेटमेन्ट पनि प्रोभाइड गरेको छ, त्यो सँगसँगै ब्यालेन्स सिट पनि प्रोभाइड गरेको छ। मैले के भनेको थिएँ, क्वेसनमा कहीँ कतै तिमीलाई इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट दुवै प्रोभाइड गरिरहेको छ भने फर्मुला युज गर्ने होइन है। त्यति बेला तिमीले प्रो फर्मा युज गरेर एएफएन क्यालकुलेट गर्नुपर्छ भनेको थिएँ। भनेको क्वेसनले जेसुकै क्यालकुलेसन गर्नको लागि सोधोस्, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट दुवै प्रोभाइड गरिरहेको केस छ भने तिमीले कम्पलसरी त्यो प्रो फार्मा चाहिँ रेडी गरेको हुनुपर्छ। यति काम सम्झिराख्ने। अब मैले त्यो माथिको पार्ट केही पनि डिस्कस गराइनँ, और इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको पार्ट मैले केही पनि हेरिनँ, जस्ट ओन्ली सिधै तल त्यो प्याराग्राफको पार्ट चाहिँ म बुझाइदिन्छु। एकछिन ध्यान दिएर हेर्ने। हेर क्वेसनमा के भन्दैछ, तलको पार्ट हेर ल, त्यो माथिको पार्टमा पछि हामी फर्केर आइहाल्छौँ, डन्ट वरी। हेर सेल्स फर 2019 आर प्रोजेक्टेड टु ग्रो बाई 20% भनेर दिएको छ। भनेको मतलब 2018को सेल्स त माथि तिमीलाई इन्कम स्टेटमेन्टमा प्रोभाइड गरेको छ। हेर त 2018को सेल्स भनेर इन्कम स्टेटमेन्टमा दिएको छैन, सबैभन्दा माथि टपमा 8,45,000 भनेर हो। त्यो 8,45,000 2018को लागि सेल्स भयो है, त्यो भनेको यास 0 भयो। अनि अर्कोमा चाहिँ तिमीलाई 2019मा जाँदाखेरि चाहिँ त्यो सेल्स 20%ले ग्रो गर्ने भनेको छ क्या। त्यसो भए यहाँनिर क्वेसनले ग्रोथ रेट भनेर प्रोभाइड गरिरहेको छ। पहिला सुरु क्वेसन नम्बर लेख अनि त्यसपछि गिभन इन्फर्मेसन सार्न सुरु गर है। ग्रोथ रेट भनेर दिएको छ, यहाँनिर ग्रोथ रेट लेख। अघिको क्वेसनमा हामीलाई ग्रोथ रेट दिएको थिएन है। 2018बाट 2019मा जाँदाखेरि सेल्स यति हुन्छ भनेर दिएको थियो, बट अहिले चाहिँ हामीलाई ग्रोथ रेट प्रोभाइड गरिरहेको छ, जिएन इज इक्वल टु 20% भनेर दिएको छ। अब जिएन इज इक्वल टु 20% प्रोभाइड गरेको छ भने यो जिएनको बेसिसमा तिमीले यास वान त क्यालकुलेट गर्न सक्छौ होला नि त है। त्यो भनेको सेल्स फर 2019 भनेर पनि यहीँ क्यालकुलेट गरिदिइहाल क्या। 2019को सेल्स कति हुनेवाला छ यहाँ क्यालकुलेट गरिदिने। यास वान है, 2019को सेल्सलाई यास वान भन्छौँ बिकज 2018को सेल्स तिमीलाई माथि इन्कम स्टेटमेन्टमा दिएको छ। अब यास वान क्यालकुलेट गर्न के गर्ने भनेको थिएँ, यास 0 मल्टिप्लाई अब जति पर्सेन्टेजले ग्रो भएको छ त्यसले मल्टिप्लाई गरिदिने हो क्या। भनेको अहिले 20%ले ग्रो भइरहेको छ भने यास 0 मल्टिप्लाई 1.20 भनेर गर्ने। ल यास 0 भनेको इन्कम स्टेटमेन्टको टपमा हेर त 8,45,000 भनेर दिएको छ, अनि मल्टिप्लाई 1.20 भनेर गरिदेऊ। यो गर्दाखेरि कति आउँछ, त्यो नै तिम्रो लागि यास 1 भनेर हुन्छ। 8,45,000 अनि मल्टिप्लाई 1.20 गर्दाखेरि 10,14,000 भनेर क्यालकुलेट भयो होला। हो त्यो 10,14,000 चाहिँ 2019को सेल्स हो है। यहाँनिर 10,14,000 भनेर लेखिराख। ल
अब फेरि म माथिको प्याराग्राफ बुझाउँदैछु है, प्याराग्राफतिर ध्यान दिने। हेर क्वेसनमा के भन्दैछ, इन्ट्रेस्ट एक्सपेन्सेस विल रिमेन कन्सट्यान्ट। यो क्वेसनले नभने पनि तिमीले बुझ्नुपर्छ इन्ट्रेस्ट एक्सपेन्सेस जस्ताको त्यस्तै हुन्छ। त्यो भनेको माथि इन्कम स्टेटमेन्टमा हेर त, इन्कम सरी इन्ट्रेस्ट पेड भनेर तिमीलाई यहाँ क्वेसनले कति प्रोभाइड गरेको छ, 12,500 भनेर प्रोभाइड गरेको छ नि। हो, अर्को वर्ष जाँदा पनि इन्ट्रेस्ट त्यति नै हुन्छ भनेको हो क्या। क्वेसनले भनेको छैन भने पनि यो इन्ट्रेस्ट चेन्ज हुँदैन है। इन्ट्रेस्ट चेन्ज कति बेला हुन्छ, लोनमा चेन्ज भयो भने, डेप्टमा चेन्ज भयो भने बल्ल इन्ट्रेस्टमा चेन्ज आउने हो क्या। इन्ट्रेस्ट भनेको त लोनसँग रिलेटेड आइटम हो है। अहिले त सेल्समा इन्क्रिज भइरहेको हो, सेल्समा इन्क्रिज हुँदाखेरि इन्ट्रेस्टमा इन्क्रिज हुँदैन है। यसको मतलब सेल्समा इन्क्रिज भइरहँदाखेरि तिमीले इन्ट्रेस्टलाई केही पनि छुन पर्दैन। त्यो 22,500 आज छ भने भोलि पनि 12,500 इन्ट्रेस्ट आज छ भने भोलि पनि त्यही 12,500 नै हुन्छ, इन्ट्रेस्ट चेन्ज हुँदैन। यो क्वेसनले नभनेको भए पनि तिमी आफैले बुझ्नुपर्छ इन्ट्रेस्टमा चेन्ज हुँदैन। सेल्समा इन्क्रिज हुँदाखेरि, सेल्समा डिक्रिज हुँदाखेरि इन्ट्रेस्टमा इन्क्रिज हुने, इन्ट्रेस्ट डिक्रिज हुने हुँदैन है। यो काम सम्झिने। अनि द ट्याक्स रेट एन्ड द डिभिडेन्ड पे आउट रेट विल अल्सो रिमेन कन्सट्यान्ट भनेको छ। भनेको मतलब डिभिडेन्ड पे आउट रेसियो पनि सेम हुन्छ र ट्याक्स रेट पनि जस्ताको त्यस्तै हो है। त्यहाँ माथि इन्कम स्टेटमेन्टमा जति छ त्यति नै हो भन्दैछ। अनि फेरि अर्कोमा हेर त, cost, other expenses, current assets, fixed assets and accounts payable increases spontaneously with sales भन्दैछ। त्यो भनेको मतलब कस्ट अनि अरू खर्चहरू, करेन्ट एसेट्स, फिक्स एसेट्स, अकाउन्ट्स पेबल चाहिँ के हुन्छ, सेल्स जति पर्सेन्टेजले इन्क्रिज भइरहेको हुन्छ त्यति नै पर्सेन्टेजले इन्क्रिज हुन्छ भनेको छ। क्वेसनले यो लाइन पनि तिमीलाई नदिन सक्छ। यहाँनिर क्वेसनले यो पछाडिको लाइन मात्र दिन्छ, इफ द फर्म इज अपरेटिङ एट फुल क्यापासिटी भनिरहेको हुन्छ। अपरेटिङ एट फुल क्यापासिटी भन्ने बित्तिकै तिमीले बुझ्नुपर्छ करेन्ट एसेट्स, फिक्स एसेट्स अनि त्यस पछाडि त्यो एक्सपेन्सेस। एक्सपेन्सेस भनेको मतलब इन्कम स्टेटमेन्टमा दिएको छ हेर न, एक्सपेन्सेस भनेर, सेकेन्डमा कस्ट भनेर दिएको छैन, कस्ट भनेर 6,57,000 अनि अदर एक्सपेन्सेस भनेर 17,500। यसरी फुल क्यापासिटीमा अपरेट हुन्छ भन्ने बित्तिकै चाहिँ करेन्ट एसेट्स पनि चेन्ज हुन्छ, फिक्स एसेट्स पनि चेन्ज हुन्छ, करेन्ट एसेट्स पनि ए एप्सरीको, फिक्स एसेट्स पनि ए एप्सरीको भनेर बुझ्नुपर्छ। अनि त्यो सँगसँगै यो कस्ट र अदर एक्सपेन्सेसहरू पनि सेल्स जति पर्सेन्टेजले इन्क्रिज भइरहेको छ त्यति नै पर्सेन्टेजले इन्क्रिज हुन्छ भनेर बुझ्ने हो है। क्वेसनमा यहाँ क्लियरली भनेको छ क्या, कस्ट, अदर एक्सपेन्सेस, करेन्ट एसेट्स, फिक्स एसेट्स एन्ड अकाउन्ट्स पेबल इन्क्रिजेस स्पोन्टेनियसली विथ सेल्स। यो लाइनले के भन्न खोजेको, त्यही कम्पनीको जति पनि एक्सपेन्सेस छ त्यो एक्सपेन्सेसहरू पनि सेल्स सँगसँगै इन्क्रिज हुन्छ। सेल्स जति पर्सेन्टेजले इन्क्रिज भइरहेको हुन्छ त्यो एक्सपेन्सेस पनि त्यति नै पर्सेन्टेजले इन्क्रिज हुन्छ भनेर भनेको छ। अब मैले यहाँनिर यो फुल क्यापासिटी भनेर चाहिँ लेखाइदिन्छु। यो फुल क्यापासिटी भनेको छ भने यति बेला तिमीले के बुझिदिनुपर्छ, करेन्ट एसेट्स र फिक्स एसेट्स, जब सबका सब करेन्ट एसेट्स र सबका सब फिक्स एसेट्स चाहिँ तिम्रो लागि ए एब्स्ट्रिक हो भनेर बुझ्नुपर्छ। ल यो भयो। अब ए नम्बरको क्वेसन हेर त, बेस्ड अन एबोभ इन्फर्मेसन कन्स्ट्रक्ट दि फर्म्स प्रो फार्मा इन्कम स्टेटमेन्ट फर नेक्स्ट इयर भन्दैछ। भनेको मतलब प्रो फार्मा इन्कम स्टेटमेन्ट रेडी गर भनेको छ। क्वेसनले नभनेको भए पनि हामीले बनाउनु पर्थ्यो। एएफएन क्यालकुलेट गर मात्र भनेको छ भने पनि त्यति बेला हामीले यो प्रो फार्मा रेडी गर्नै पर्छ है। एएफएन क्यालकुलेट गर मात्र भनेको भए पनि तिमीले प्रो फार्मा इन्कम स्टेटमेन्ट र प्रो फार्मा ब्यालेन्स सिट बनाउनु पर्थ्यो, बिकज क्वेसनमा अहिले ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट दुवै क्वेसनले प्रोभाइड गरेको छ। ल अब त्यसो भए म ए नम्बरको क्वेसनमा गएँ। यहाँनिर लेखिराख प्रो फर्मा इन्कम स्टेटमेन्ट भनेर लेख है। सबैको अगाडि क्वेसन छ भन्ने एजम्सनमा मैले सुई सुई अगाडि गएँ। हेर प्रो फर्मा इन्कम स्टेटमेन्ट भनेर लेख है, प्रो फर्मा इन्कम स्टेटमेन्ट भनेर लेख। अगाडि क्वेसन छैन भने घरमा अरू कोही त होला नि, मोबाइल एकछिन साबटी माग्ने अनि अर्को मोबाइलमा चाहिँ क्वेसन राख्ने, एउटा मोबाइलमा चाहिँ क्लास लिने क्या। ल प्रो फार्मा इन्कम स्टेटमेन्ट गर अनि एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख, अर्कोपट्टि अमाउन्ट भनेर लेख। त्यहाँ जे आइटम दिएको छ त्यो आइटमलाई यहाँ लगेर पोस्ट गर्ने हो, बट तिमीले इन्क्रिज गराएर पोस्ट गर्नुपर्छ। भनेको मतलब यहाँनिर सबभन्दा पहिले हेर त, इन्कम स्टेटमेन्टमा सेल्स भनेर दिएको छ। सेल्स कति दिएको थियो, 8,45,000 भनेर दिएको थियो। यो 2018 को सेल्स हो। अब प्रो फार्मा बनाइरहेको छौ भन्नुको मतलब तिमीले 2019 को लागि हुन सक्नेवाला इन्कम स्टेटमेन्ट बनाइरहेको हो। 20%ले इन्क्रिज हुन्छ सेल्स भनेको थियो, त्यसले 1.20ले मल्टिप्लाई गरिदिने। यो माथि नै क्यालकुलेट गरिसकेको छ, 10,14,000 समथिङ क्यालकुलेट गरेको मैले सिधै लेखिदिएँ है। 8,45,000 मल्टिप्लाई 1.20 गर
त्यस्तै आउँछ होला है। ल यो भयो भन्ने लाग्छ। अनि अर्कोमा हेर त सेकेन्ड आइटममा के दिएको छ, कस्ट भनेर दिएको छ। त्यो भनेको खर्च हो, खर्चहरूलाई घटाउनु पर्छ है। सेल्स जति भइरहेको छ त्यो सेल्सबाट एक्सपेन्सेसलाई लेस गरेको हुनुपर्छ। यहाँनिर लेस कस्ट भनेर लेख। त्यहाँ इन्कम स्टेटमेन्टमा चाहिँ लेस भनेको छैन, हामीले लेख्छौँ है, कस्ट भनेर लेख। अनि कस्टमा हेर त कति दिएको छ, 6,57,000 भनेर प्रोभाइड गरेको छ। अब यो 6,57,000लाई पनि 1.20ले इन्क्रिज गराएर देखाउनु पर्छ। किन इन्क्रिज गराइरहेको, यहाँनिर क्वेसनले भनेकै छ क्या, त्यहाँनिर मैले अन्डरलाइन गरिदिएको छु भन्ने लाग्छ। हेर त यो सेकेन्ड लाइनमा कस्ट, अदर एक्सपेन्सेस, करेन्ट एसेट्स, फिक्स एसेट्स अनि एन्ड अकाउन्ट्स पेबल्स इन्क्रिजेस स्पोन्टेनियसली भनेको छैन। त्यो भनेको मतलब त्यहाँ अदर एक्सपेन्सेस कस्टहरू पनि सेल्स सँगसँगै इन्क्रिज हुन्छ भनेको छ क्या। त्यो लाइन नभने पनि यो कस्टहरूलाई चाहिँ तिमीले इन्क्रिज गराएर देखाउनु पर्छ। सेल्स 20%ले इन्क्रिज भइरहेको हो भने त्यो पनि 20%ले इन्क्रिज हुन्छ। अरू एक्सपेन्सेस पनि 20%ले इन्क्रिज हुन्छ। त्यो गर्दाखेरि कति आउँछ हेर त, 7,88,400 भनेर क्यालकुलेट भयो होला। ल यसलाई लगेर पोस्ट गर है, लेस गर्ने हो, त्यहाँनिर ब्राकेटमा लेखिदेऊ। अनि अदर एक्सपेन्सेस भनेर दिएको छ, यो अदर एक्सपेन्सेस पनि लेस गर्ने आइटम हो, यसलाई अदर एक्सपेन्सेस भनेर लेखिराख। हेर अहिलेको अदर एक्सपेन्सेस कति दिएको छ, 17,500 भनेर प्रोभाइड गरेको छ। अब यो 17,500लाई पनि 1.20ले मल्टिप्लाई गरेर देखाउनु पर्छ। क्वेसनमा भनेको छ क्या, 17,500लाई पनि त्यहाँनिर तिमीले 1.20ले मल्टिप्लाई गरेर देखाउनु पर्ने हुन्छ। बिकज क्वेसनमा गिभन इन्फर्मेसनमै भनेको छ अदर एक्सपेन्सेस कस्टहरू पनि सेल सँगसँगै इन्क्रिज हुन्छ भनेर। ल यति गरिसकेपछि यहाँबाट त्यहाँ क्वेसनमा हेर त, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेर दिएको छ, त्यही पार्ट यहाँ लेख्दै जाने हो क्या। जस्ट ओन्ली तिमीले कुन कुनलाई इन्क्रिज गराएर देखाउनु पर्ने रहेछ भनेर चाहिँ बुझ्ने हो। ल गर, त्यो माथिको 10,14,000 आएको थियो, अनि माइनस फेरि त्यो 7,88,400 भनेर आएको थियो, अनि माइनस 21,000 भनेर गर। यो गर्दाखेरि कति आउँछ है, क्यालकुलेट गरेर हेर्नु। यो आई थिङ्क 2,04,600 समथिङ आयो होला। ल इफ म मिस्टेक हो भने एन्सर लेखेर त्यहाँ राख ल च्याट बक्समा। 2,04,600 आयो भन्ने लागेको छ, यति आयो। अनि अर्कोमा लेस इन्ट्रेस्ट, त्यहाँ इन्कम स्टेटमेन्ट हेर्दै जाऊ है, मैले इन्कम स्टेटमेन्टकै आइटमलाई पोस्ट गरिरहेको हो क्या, बट यहाँनिर इन्क्रिज गराउँदै पोस्ट गरिरहेको। अब इन्ट्रेस्टमा केही पनि चेन्ज हुँदैन। अघि भर्खरै क्वेसन बुझाउँदा पनि भनेको, सेल्समा इन्क्रिज हुँदाखेरि इन्ट्रेस्टमा इन्क्रिज हुने हुँदैन क्या। डेप्ट इन्क्रिज भयो, लोन बढ्यो, लोन घट्यो भने मात्र इन्ट्रेस्ट बढ्ने इन्ट्रेस्ट घट्ने हुन्छ। त्यही भएर इन्ट्रेस्टलाई छुन पाइँदैन। इन्ट्रेस्ट जस्ताको त्यस्तै, त्यहाँ 12,500 दिएको छ, यो 12,500लाई माइनस गरिदेऊ। ल गर, यो गर्दाखेरि कति आउँछ है, 12,500लाई माइनस गर्दा 1,92,100 भनेर क्यालकुलेट भयो होला। त्यसलाई लगेर पोस्ट गर्ने है, 1,92,500 भनेर यहाँ लगेर पोस्ट गर। अनि त्यो 1,92,500 भनेर जुन आइरहेको हुन्छ त्यसलाई चाहिँ हामी अर्निङ बिफोर ट्याक्स भनेर भन्छौँ। क्वेसनमा पनि त्यही लेखा छ हेर है। अब ट्याक्सेबल इन्कम भनेर लेखेको रहेछ, एउटै हो है। अनि अर्कोमा लेस ट्याक्स भनेर गर, त्यहाँनिर ट्याक्स भनेर हेर त, फेरि 55,300 दिएको छ, त्यसलाई पोस्ट गर्न पाइँदैन नि। त्यहाँनिर ट्याक्स रेट भनेर 35% दिएको छ नि, हो 35% चाहिँ क्यालकुलेट गर्ने। यो 1,92,500को 35% क्यालकुलेट गर्ने, अनि त्यसलाई चाहिँ लगेर पोस्ट गर्ने। फेरि त्यहाँ यो 55,300 भनेर क्वेसनले दिएको छ, त्यसलाई लगेर पोस्ट गर्ला होइन है। त्यो 1,92,500 कमाउँछ हो, त्यसको 35% क्यालकुलेट गर, 67,375 आउने रहेछ। ल यसलाई लगेर पोस्ट गर्ने। अनि यति गरिसकेपछि फाइनल्ली तिम्रो त्यहाँबाट नेट इन्कम क्यालकुलेट हुन्छ। ल यहाँलाई क्यालकुलेट गरिदेऊ, 1,92,500बाट त्यसलाई माइनस गरिदेऊ त, यो गर्दाखेरि 1,25,000 समथिङ आयो होला। लगेर लेख है, 1,92,000 ओके 100 हो। ल 100 हो भने 1,92,100 लेख न त है। 1,92,100 हो भने यो तलको ट्याक्स पनि चेन्ज हुन्छ है। त्यसो भए 1,92,000 अनि 100 मल्टिप्लाई 0.35 गरिदेऊ, त्यो गर्दाखेरि 67,235 भनेर आयो है। यसलाई लगेर पोस्ट गर। अनि फेरि 1,92,100बाट है त्यो माइनस गरिदेऊ त, 67,235लाई माइनस गर, 1,24,865 भनेर आउँछ। ल यो चाहिँ तिम्रो लागि नेट इन्कम भनेर भयो है। यहाँसम्म भयो होला।
अब यहाँसम्म भयो भने त्यहाँनिर हेर त, त्यो नेट इन्कम भन्दा तल तिमीलाई डिभिडेन्ड भनेर दिएको छ नि, हो त्यो डिभिडेन्ड पनि यहाँ लेख्नुपर्छ। बट त्यो डिभिडेन्डलाई अमाउन्ट जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने होइन है, यो काम बुझ्ने। यहाँनिर डिभिडेन्ड भनेर दिएको छ। अब मैले एकछिन त्यो माथि इन्कम स्टेटमेन्ट स्क्रोल गरेँ, यहाँनिर बुझाउनु पर्ने छ। हेर त, डिभिडेन्ड भनेर तिमीलाई यहाँ 30,810 भनेर दिइरहेको छ नि, रुपिजमा दिएको छ क्या। अब डिभिडेन्ड भनेर क्वेसनले यो डिभिडेन्डको पछाडि कति पर्सेन्टेज हो भनेर दिएको छैन भने त्यो पर्सेन्टेज तिमी आफैले क्यालकुलेट गर्नुपर्छ है। सबै क्वेसनमा डिभिडेन्ड कति पर्सेन्टेज बाँडिरहेको भनेर यहाँ क्वेसनले दिएकै छैन। हेर न, यो डिभिडेन्डको पछाडि मैले यहाँ ब्लू पेनले मार्क त गरेको छु, तिमीले देखाएको छौ कि छैनौ भन्ने हो। त्यहाँनिर डिभिडेन्डको पछाडि तिमीलाई कुनै क्वेसनमा रेट दिएको हुन्छ क्या। अब कुनै क्वेसनमा इनकेस प्रोभाइड गरेको छैन भने तिमीले यो रेट आफैले क्यालकुलेट गर्नुपर्छ। यहाँनिर जुन डिभिडेन्ड भनेर दिइरहेको छ, डिभिडेन्डको पछाडि कुनै पनि रेट दिएको छैन, सिधै अमाउन्ट दिएको छ 30,810 भनेर हो। त्यहाँ रेट दिएको छैन भने तिमी आफैले रेट क्यालकुलेट गर्नै पर्छ। सबै क्वेसनमा त्यही गर्ने हो है। कुनै क्वेसनमा यहाँ क्वेसनले डिभिडेन्ड पर्सेन्टेज भनेर आफैले दिन्छ, दिएको भयो त गजब भयो है, सजिलो भयो। दिएको छैन भने चाहिँ तिमी आफैले क्यालकुलेट गर्नुपर्छ। त्यो भनेको कति पर्सेन्टेज चाहिँ डिभिडेन्ड बाँडिरहेको छ भनेर क्यालकुलेट गर्ने हो क्या। अब कति पर्सेन्टेज डिभिडेन्ड बाँडिरहेको छ हिजो भनेर क्यालकुलेट गर्नको लागि डिभिडेन्ड पे आउट रेसियोको मैले फर्मुला लेखाइदिएको छु। डिभिडेन्ड डिभाइडेड बाई नेट इन्कम गरेर त्यहाँबाट तिमीले डिपिआर क्यालकुलेट गर्नुपर्ने हुन्छ। ल, मैले यहाँ केही स्टेप तल गराइदिएँ, यहाँनिर लेखिराख वर्किङ नोट भनेर। त्यहाँ रेट दिएको छैन भने तिमी आफैले क्यालकुलेट गर्नुपर्छ है, डिभिडेन्ड पे आउट रेसियो कति पर्सेन्टेज हो भनेर। डिभिडेन्ड पे आउट रेसियोको लागि फर्मुला हुन्छ डिभिडेन्ड डिभाइडेड बाई नेट इन्कम गरेर क्यालकुलेट हुन्छ। ल गर, डिभिडेन्डलाई नेट इन्कमले डिभाइड गरिदेऊ। तिमीले त्यो पुरानो इन्कम स्टेटमेन्ट हेरेर गर्ने हो है। फेरि यसमा नयाँ इन्कम स्टेटमेन्टमा त डिभिडेन्ड नै आएको छैन नि है। ल, डिभिडेन्ड हेर त, पुरानो इन्कम स्टेटमेन्ट अर गिभन इन्फर्मेसनमा कति छ, 30,810 भनेर दिएको छ। अनि डिभाइडेड बाई नेट इन्कम, नेट इन्कम भनेको हेर त त्यहाँनिर 1,00,000 अनि 2,700 भनेर दिएको थियो। ल, यसलाई डिभाइड गर्ने, योबाट कति आउँछ गर, 30,810 अनि डिभाइडेड बाई 1,02,700 गर। यो गर्दाखेरि कति आयो, 30% आयो अरे। ल, यहाँनिर 30% अर 0.30 भनेर लेख। यो क्वेसनले तिमीलाई दिन सक्छ है। कुनै क्वेसनमा चाहिँ दिन्छ, अगाडि पछाडिको क्वेसन हेर त, क्वेसन ब्याङ्क छ भने कुनै क्वेसनमा दिएको छ, कुनैमा दिँदैन। दिएको छैन भने तिमी आफैले क्यालकुलेट गर्नुपर्छ यसरी। र यहाँ माथि लगेर डिभिडेन्डको ठाउँमा मैले यहाँनिर लेखिदिएँ प्रो फार्मामा 30% भनेर लेख्ने। र 1,24,865 रुपिस कमाइरहेको हो भने त्यसको 30% चाहिँ उसले डिभिडेन्ड बाँड्छ भनेर भनेको हो। गर, 1,24,865 को 30% क्यालकुलेट गर त। यो गर्दाखेरि कति आउँछ, 37,459 समथिङ आयो होला। ल, लगेर पोस्ट गर है, 37,459.5 भनेर आयो। अनि डिभिडेन्ड दिइसकेपछि जुन बाँकी भएको अमाउन्ट हुन्छ त्यसलाई चाहिँ हामी एडिसन टु रिटेन अर्निङ भनेर भन्छौँ। हेर, त्यहाँ इन्कम स्टेटमेन्टमा पनि त्यही दिएको छ, लास्टमा एडिसन टु रिटेन अर्निङ भनेर दिएको छ। र तिमीले प्रो फार्मा रेडी गरिरहँदाखेरि तिम्रो फाइनल रिजल्ट चाहिँ यो एडिसन टु रिटेन अर्निङ हुनै पर्छ है। एडिसन टु रिटेन अर्निङ कति आउने रहेछ, माइनस गरेर लेखिदेऊ है। गर त कति आयो, 1,24,865 रुपिस कमाएको है। त्यो कमाएको मध्ये 37,459.5 रुपिस चाहिँ डिभिडेन्ड बाँड्या हो क्या। त्यसपछि कति रुपिस बाँकी हुन्छ त्यो चाहिँ एडिसन टु रिटेन अर्निङ हो। कम्पनीले कति पैसा चाहिँ आफैसँग राखिरहेको छ, 1,24,865 रुपिस कमाएको मध्ये 37,459.5 रुपिस बाँड्यो भने कति रुपिस चाहिँ तिमी सँगै हुन्छ। अरू कम्पनीले कति चाहिँ राख्छ हेर न, 87,405.5 आयो अरे। ल, यति लेखिदिने है। यति गरिसकेपछि बल्ल तिम्रो प्रो फार्मा इन्कम स्टेटमेन्ट चाहिँ कम्प्लिट हुन्छ। यति काम बुझ्नु पर्यो। यहाँसम्म आई थिङ्क भयो भन्ने लाग्छ, भएन भने पनि अहिले क्वेसन लिउँला है। ल, अब त्यसो भए प्रो फार्मा इन्कम स्टेटमेन्ट रेडी भइसकेपछि अब बी नम्बरमा त्यही सोधेको छ, कन्स्ट्रक्ट द फर्म्स प्रो फार्मा ब्यालेन्स सिट भनेर सोधेको छ। इफ क्वेसनले त्यहाँ प्रो फार्मा ब्यालेन्स सिट रेडी गर भनेको छैन भने पनि बनाउनै पर्छ क्या। तिमीले यसरी क्वेसनले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट दुवै दिएको केसमा तिमीले यो प्रो फार्मा इन्कम स्टेटमेन्ट र प्रो फार्मा ब्यालेन्स सिट रेडी गरेको हुनैपर्छ। ल, त्यसपछि प्रो फार्मा ब्यालेन्स सिट भनेर लेख, अनि एकापट्टि एसेट्स भनेर लेखिराख, अर्कोपट्टि लायबिलिटिज एन्ड इक्विटी भनेर लेखिराख। अब यसको लागि चाहिँ मैले अघिकै क्वेसनमा बुझाइसकेको छु, त्यही भएर अलिक छिटो गएँ है। एसेट्सपट्टि साइडमा हेर त के आइटम दिएको छ,
करेन्ट एसेट्स भित्र क्यास भनेर दिएको छ। हेर त आजको क्यास कति रुपिज प्रोभाइड गरेको छ, 23,000 भनेर प्रोभाइड गरेको रहेछ। अब यो 23,000 अर्को वर्ष जाँदाखेरि अरू प्रो फार्मा रेडी गर्दाखेरि 20%ले इन्क्रिज गर्नुपर्छ। किन इन्क्रिज गरेको? बिकज अघि भर्खरै माथि नै आइडेन्टिफाई गरेको होइन, करेन्ट एसेट्स र फिक्स एसेट्स सबका सब चाहिँ तिम्रो लागि ए एब्स्ट्रिक्ट हुन्छ भनेर माथि नै आइडेन्टिफाई गरिसक्यो हो त। त्यसो भए करेन्ट एसेट्स र फिक्स एसेट्स ए एब्स्ट्रिक्ट हो भने करेन्ट एसेट्स र फिक्स एसेट्स सबका सबलाई चेन्ज गरेर ब्यालेन्स सिट तिमीले प्रिपेयर गर्नुपर्छ। त्यही गर्न लागेको। गर 23,000 मल्टिप्लाई 1.20 गर, यो गर्दाखेरि 27,600 भनेर आयो होला। ल 27,600। अनि अर्कोमा अकाउन्ट्स रिसिभेबल दिएको छ। यो अकाउन्ट्स रिसिभेबललाई पनि चेन्ज गर्नु पर्यो बिकज यो पनि ए एब्स्ट्रिक्ट हो है। 37,000 भनेर दिएको छ। अब यो 37,000लाई 1.20, किन 1.20ले मल्टिप्लाई गरेको? 1.20ले मल्टिप्लाई गर्नुको मतलब के हो? सेल्समा 20%ले इन्क्रिज भएको छ, त्यही भएर यसलाई पनि 20%ले नै इन्क्रिज गराएर देखाइरहेको। ल 44,400 भनेर आयो। अनि फेरि अर्कोमा इन्भेन्टरी भनेर छ। हेर त इन्भेन्टरीमा 79,000 भनेर प्रोभाइड गरेको छ। ल यहाँनिर 79,000 गर, अनि फेरि यसलाई पनि 1.20ले मल्टिप्लाई गर्नुपर्छ। करेन्ट एसेट्स हो नि त, करेन्ट एसेट्स जति सबका सबलाई तिमीले 1.20ले मल्टिप्लाई गरेर सो गर्नुपर्छ। यो गर्दाखेरि 94,800 भनेर आयो है। ल यो सबलाई टोटल गर, योबाट टोटल सिए भनेर क्यालकुलेट हुन्छ, अर टोटल करेन्ट एसेट्स भनेर क्यालकुलेट हुन्छ। कति आयो हेर त क्यालकुलेट गरेर। ल 1,66,800 आयो अरे है। 1,66,800 भनेर आयो रे। ल यति लेखिदिएँ है। अनि त्यस पछाडि अर्कोमा हेर के दिएको छ, फिक्स एसेट्स भनेर दिएको छ। फिक्स एसेट्समा न्यू प्लान्ट एन्ड इक्विपमेन्ट भनेर दिएको छ। फिक्स एसेट्स लेखे पनि हुन्छ, त्यसलाई प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेखे पनि हुन्छ है, केही फरक पर्दैन। ल प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेखिदिएँ मैले। इक्विपमेन्ट पुरै लेख ल। प्लान्ट एन्ड इक्विपमेन्टमा अहिलेको प्लान्ट एन्ड इक्विपमेन्ट कति छ? 3,75,000 छ। अब यसलाई चेन्ज गर्ने कि नगर्ने? माथि हेर्ने, गर्नुपर्छ क्या। बिकज यो पनि तिम्रो लागि ए एब्स्ट्रिक्ट हो। करेन्ट एसेट्स र फिक्स एसेट्स सबका सब ए एब्स्ट्रिक्ट हो यो केसमा। किन? फुल क्यापासिटीमा भनेको छ। ल यो गर्दाखेरि 4,50,000 समथिङ आयो होला। ल 4,50,000 भनेर लेखिदियो है। यति गरिसकेपछि टोटल करेन्ट सरी टोटल एसेट्स कति आउँछ क्यालकुलेट गरेर हेर कति आउँछ। गर त 4,50,000 प्लस 1,66,800 गर्दाखेरि योबाट 6,16,800 समथिङ आयो होला। ल लेख 6,00,000 अनि 16,800 भनेर आउने रहेछ। यो त यो एसेट्सपट्टि साइडको काम सकियो है। अब एसेट्सपट्टि साइड सकियो भने लाइबिलिटिजपट्टि साइडमा जाउँ है। फेरि लाइबिलिटिजपट्टि साइडमा हेर, लाइबिलिटिजपट्टि साइडमा के प्रोभाइड गरेको छ पहिला सुरु हेर्ने। हेर त अकाउन्ट्स पेबल भनेर दिएको रहेछ 62,000। अब त्यो अकाउन्ट्स पेबललाई चेन्ज गर्नुपर्ने हो कि होइन पहिला सुरु तिमीले बुझ्नु पर्यो क्या। पर्छ है। अकाउन्ट्स पेबल भनेको तिम्रो लागि एल एब्स्ट्रिक हो। एल एब्स्ट्रिक र ए एब्स्ट्रिक जति सबलाई चेन्ज गर्ने हो। त्यहाँनिर लेख ए अकाउन्ट्स पेबल भनेर लेख। अकाउन्ट्स पेबलमा 62,000 भनेर दिएको छ। 62,000 मल्टिप्लाई 1.20 भनेर गर। ल यो गर्दाखेरि यहाँबाट कति आयो? 62 मल्टिप्लाई 1.20 द्याट इज 74,400 भनेर आयो होला। 74,400 भनेर लेख। अनि अर्कोमा नोट्स पेबल दिएको छ। यो नोट्स पेबललाई चाहिँ छुन पाउँदैनौ तिमीले है। नोट्स पेबलमा केही पनि चेन्ज गर्नु पर्दैन। यसलाई 15,000 भनेर दिएको छ। 15,000 जस्ताको त्यस्तै। किन नोट्स पेबललाई नचलाएको? नोट्स पेबल एल एब्स्ट्रिक होइन, त्यही भएर नोट्स पेबललाई नचलाएको है। ल अनि यति गरिसकेपछि यहाँबाट टोटल करेन्ट लायबिलिटिज भनेर आउँछ। दुईटालाई एड गरिदियो कति आउँछ? 74,400 प्लस 15,000 भनेर गर, द्याट इज 89,400 भनेर आउँछ। 89,400 भनेर लेख्ने। अब यति गरिसकेपछि अर्कोमा हेर त के दिएको छ तल? लङ टर्म डेप्ट भनेर दिएको छ। त्यसलाई मैले सर्टकटमा लेखेँ एलटिडी भनेर लेखिदिएँ ल है। लङ टर्म डेप्ट हेर त कति दिएको छ लङ टर्म डेप्ट भनेर? 1,44,000 भनेर दिएको रहेछ। ल त्यो 1,44,000लाई केही पनि छुन पाइँदैन है। एलएफस्ट्रिक होइन क्या। लङ टर्म डेप्ट पनि एलएफस्ट्रिक होइन, त्यहाँ दिएको कमन स्टक पनि एलएफस्ट्रिक होइन। त्यसो भए 1,44,000 भनेर दिएको छ। यसलाई जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने हो। 1,44,000 लेख। अनि फेरि अर्कोमा हेर त ओनर्स इक्विटी भनेर कमन स्टक एन्ड पेड इन सरप्लस भनेर दिएको छ। त्यसलाई इक्विटी मात्र लेखे पनि हुन्छ, तलको पार्ट त्यो कमन स्टक भनेर लेखे पनि हुन्छ है, एउटै हो। यहाँनिर मैले इक्विटी भनेर चाहिँ लेखिदिएँ। इक्विटीलाई पनि चेन्ज गर्न पाउँदैनौ तिमीले। इक्विटी पनि एलएफस्ट्रिक होइन। करेन्ट लायबिलिटिजमा जाने
नोट्स पेबल बाहेक अरू आइटमहरू मात्र एलास्ट्रिक हो क्या। अनि अर्कोमा रिटेन अर्निङ भनेर दिएको छ। हेर रिटेन अर्निङमा तिमीलाई कति प्रोभाइड गरेको छ अहिले 1,93,000 भनेर दिएको छ। 1,93,000 भनेर प्रोभाइड गरियो। अब यो रिटेन अर्निङमा चाहिँ जहिले पनि एडिसन टु रिटेन अर्निङ एडजस्ट गरेको हुनुपर्छ। र एडिसन टु रिटेन अर्निङ त तिमीले यहाँ प्रो फार्मा इन्कम स्टेटमेन्टबाट क्यालकुलेट गरेको होइन। यहाँनिर हेर त स्क्रिनमा मैले ब्लू पेनले सर्कल गरिदिएको छु। 87,405.5 भनेर क्यालकुलेट गरेको छौ हो, त्यसलाई ल्याएर यहाँ एडजस्ट गरेको हुनुपर्छ है। कति क्यालकुलेट गरेको थियो एकैछिन, ल मैले माथि स्क्रोल गरेँ। 87,405, ल यसलाई ल्याएर यहाँ एडजस्ट गर्नुपर्छ। 87,405.5 क्यालकुलेट गरेको थियो एडिसन टु रिटेन अर्निङ। प्रो फार्मा इन्कम स्टेटमेन्ट हेर है, प्रो फार्मा इन्कम स्टेटमेन्टको सबैभन्दा लास्टमा 84,405.5 क्यालकुलेट गरेको छौ। अनि 1,93,000लाई एड गरिदिने। यो गर्दाखेरि यहाँबाट कति आउँछ हेर है। यो गर्दा समथिङ 2,80,405 आयो होला। ल 2,80,405.5 भनेर आयो। अब फेरि अघिकै कन्सेप्ट, यो राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड त बराबर हुनुपर्छ है। यहाँनिर हेर त लेफ्ट ह्यान्ड साइडमा 6,16,800 आएको हो भने यतापट्टि पनि कति आउनुपर्छ 6,16,800 नै आउनुपर्छ है। अब 6,16,800 हुनको लागि कति अमाउन्ट पुग्दैन त्यो अमाउन्टलाई चाहिँ एएफएन भनेर लेख्ने हो क्या, एडिसनल फन्ड निडेड भनेर लेख्ने। माथिदेखि क्यालकुलेसन गर्दै जाऊ। फेरि माथिदेखि भनेको अकाउन्ट्स पेबलदेखि गर्दै जाला होइन, अकाउन्ट्स पेबल र नोट्स पेबललाई एड गरेर त्यहाँ 89,400 आइसकेको छ। अनि फेरि अर्कोमा 1,44,000 भनेर आएको छ। अनि अर्कोमा 1,00,000 भनेर छ। अनि फेरि फाइनल वान भनेको चाहिँ 2,80,405.5 भनेर छ। ल यो सबलाई टोटल गर्नु। यो गर्दाखेरि 6,13,805.5 भनेर आउँछ। हेर त टोटल गर्दाखेरि अहिलेको टोटल गर्दाखेरि चाहिँ जस्ट ओन्ली कति मात्र आउँछ 6,13,805.5 आउँछ क्या। त्यसो भए 6,16,800 हुनको लागि कति पुगिरहेको छैन त्यसलाई चाहिँ लगेर एएफएनमा पोस्ट गर्ने है। अहिले टोटल गर्दाखेरि 6,13,805 आयो, तिमीलाई चाहिने चाहिँ 6,16,800 हो। त्यसो भए कति अमाउन्ट पुगेको छैन त्यसलाई लगेर पोस्ट गरिदेऊ है। गर त कति आउँछ 6,16,800बाट यो माइनस गरिदेऊ 6,13,805.5लाई। यो गर्दाखेरि 2,994 पोइन्ट समथिङ आयो होला। ल लेखिदेऊ है 2,994,2,994.5 भनेर आयो। यो चाहिँ तिम्रो लागि एएफएन भनेर हुन्छ। यति गर्ने हो। ल ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट दुवै दिइरहेको केस छ भने यहाँसम्म जानुपर्छ तिमी। यति काम गर्न आयो भने 10 मार्क्स आइहाल्यो, केही पनि गाह्रो छैन है। अब सी नम्बरमा त्यही सोधेको छ। हेर त सी नम्बरमा वाट एक्सटर्नल फाइनेन्सिङ इज निडेड, सरी सी नम्बरको क्वेसन हेर त, वाट एक्सटर्नल फाइनेन्सिङ इज निडेड टु सपोर्ट द 20% ग्रोथ रेट इन सेल्स भनेर भन्दैछ। भनेको मतलब सेल्समा 20%ले ग्रो हुने हो भने कति पर्सेन्टेज फन्ड चाहिँ बाहिरबाट लिएर आउनु पर्छ भनेर क्वेसनले सोधिरहेको छ क्या। त्यो भनेको हेर न, वाट एक्सटर्नल फाइनेन्सिङ इज निडेड टु सपोर्ट द 20% ग्रोथ रेट इन सेल्स। सेल्समा 20%ले ग्रो हुँदाखेरि कति पर्सेन्टेज फन्ड चाहिँ बाहिरबाट लिएर आउनु पर्ने हो भनेर क्वेसनले क्यालकुलेट गर्नको लागि सोधिरहेछ। त्यो भनेको मतलब पिइएफआर क्यालकुलेट गर्नको लागि सोधेको हो है। पर्सेन्टेज अफ एक्सटर्नल फाइनेन्सिङ रिक्वायरमेन्ट भनेर जुन तिमीले लेखेको थियो हो, त्यो पर्सेन्टेज अफ एक्सटर्नल फाइनेन्सिङ रिक्वायरमेन्ट क्यालकुलेट गर्नको लागि सोधिरहेको हो सी नम्बरले चाहिँ है। क्वेसन ब्याङ्क अगाडि छ भन्ने एजम्सनमा मैले सी नम्बरको क्वेसन यहाँ गराउन सुरु गरेँ है। सी नम्बरले कति पर्सेन्टेज फन्ड चाहिँ बाहिरबाट लिएर आउनु पर्छ भनिरहेको छ। यहाँनिर पर्सेन्टेज अफ एक्सटर्नल फाइनेन्सिङ रिक्वायरमेन्ट भनेर लेख, त्यसलाई फर्मुला लेखिराख एएफस्ट्रिक डिभाइडेड बाई यास 0 भनेर गर्थ्यौ। अनि फेरि माइनस एलएफस्ट्रिक अनि डिभाइडेड बाई यास 0 भनेर गर। अनि माइनस यम भनेर गर्थ्यौ। अनि मल्टिप्लाई आरआर भनेर फर्मुला लेखाइदिएको छु। अनि लास्टमा गएर चाहिँ 1 प्लस जिएन डिभाइडेड बाई जिएन भनेर गर्नुपर्छ। ल यसमा लगेर भ्यालु सब्स्टिट्युट गर्ने आन्सर क्यालकुलेसन हुन्छ। अब एएफस्ट्रिक लगेर पोस्ट गर्दाखेरि प्रो फार्माको लगेर पोस्ट गर्ला होइन, क्वेसनले दिएको वाला चाहिँ लगेर पोस्ट गर्ने हो। क्वेसनमा भएको इन्कम स्टेटमेन्ट र क्वेसनमा भएको ब्यालेन्स सिटमा चाहिँ हेर्ने हो। हेर त एएफस्ट्रिक भनेको 5,14,000 टोटल एसेट जति सबका सब तिम्रो लागि एएफस्ट्रिक हो 5,14,000 भनेर छ टोटल एसेट्समा। त्यो 5,14,000लाई लगेर पोस्ट गर। अनि डिभाइडेड बाई यास 0, यास 0 भनेको 8,45,000 भनेर छ, 8,45,000 लगेर पोस्ट गर। अनि माइनस एलएफस्ट्रिक, एलएफस्ट्रिक भनेको करेन्ट लाइबिलिटिजमा जाने सबै आइटम बाहेक नोट्स पेबल क्या। नोट्स पेबल बाहेक अरू, नोट्स पेबल बाहेक अरू कुन आइटम बाँकी छ हेर त त्यहाँनिर
जस्ट ओन्ली अकाउन्ट्स पेबल बाँकी छ, अकाउन्ट्स पेबलमा 62,000 भनेर छ, त्यसलाई लगेर पोस्ट गर। अनि डिभाइडेड बाई फेरि यास जिरो भनेको त्यही 8,45,000 भनेर छ, अनि माइनस यम। अब यम तिमीले क्यालकुलेट गर्नुपर्छ। हेर न, प्रफिट मार्जिन चाहियो नि त। अब प्रफिट मार्जिन क्यालकुलेट गर्नको लागि फर्मुला लेख्या छ क्या, यो तिम्रो काम हो अब नोट्स हेर्ने चाहिँ है। प्रफिट मार्जिन कसरी क्यालकुलेट हुन्छ भनेर मैले त्यो फर्मुला लेखाउँदाखेरि नै, त्यो फर्मुलाको फुल फर्म लेखाउँदाखेरि यामको मतलब प्रफिट मार्जिन हुन्छ। अनि प्रफिट मार्जिन क्वेसनमा कहिलेकाहीँ आफैले क्यालकुलेट गर्नुपर्ने हुनसक्छ। प्रफिट मार्जिन आफैले क्यालकुलेट गर्नुपर्ने केस आयो भने चाहिँ यो गर्नुपर्छ है भनेर यो फर्मुला लेखाइदिएको छु। नेट इन्कम डिभाइडेड बाई सेल्स भनेर गराइदिएको छु। ल गर, नेट इन्कम डिभाइडेड बाई सेल्स। हेर त नेट इन्कम कति दिएको थियो, तिमीले प्रो फार्मा हेर्ने होइन है। फेरि त्यो क्वेसनले जुन तिमीलाई ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट दिएको थियो त्यसको बेसिसमा चाहिँ क्यालकुलेट गर्ने हो। हेर, नेट इन्कम भनेर 1,02,700 भनेर दिएको छ, 1,02,700 भनेर लेख। अनि डिभाइडेड बाई सेल्स, सेल्स हेर त 8,45,000 भनेर दिएको थियो, 8,45,000 भनेर गरिदेऊ। ल योबाट कति आउँछ क्यालकुलेट गरेर हेर्नु। 1,02,700 भन, अनि डिभाइडेड बाई 8,45,000 गरिदेऊ। त्यो गर्दाखेरि 12.15% भनेर आयो होला। ल त्यो 12.15% भनेको चाहिँ तिम्रो लागि प्रफिट मार्जिन हुन्छ है। त्यहाँनिर 12.15% भनेर लेख। यो माथि जुन याम भनेर छ नि, हो त्यो यामको ठाउँमा चाहिँ तिमीले 12.15% लेख्नु पर्यो। 12.15% भनेको 0.1215। अनि मल्टिप्लाई रिटेन्सन रेसियो। अब रिटेन्सन रेसियोको लागि के गर्ने सर भनेर यहाँ फेरि क्वेसन आउँछ। माथि तिमीले कहीँ कतै डिभिडेन्ड पे आउट रेसियो भनेर क्यालकुलेट गरिसकेका छौ, हेर त वर्किङ नोटमा यहाँनिर माथि। ल डिभिडेन्ड पे आउट रेसियो भनेर यहाँनिर 30% क्यालकुलेट गरिसकेका छ त। अनि डिभिडेन्ड पे आउट रेसियो भनेर 30% क्यालकुलेट गरेको हो भने त्योबाट रिटेन्सन रेसियो त आउँछ त है। डिभिडेन्ड पे आउट रेसियो 30% क्यालकुलेट गरेको हो भने योबाट रिटेन्सन रेसियो कति हो भनेर त क्यालकुलेट हुन्छ। 1 माइनस डिपिआर गरेर क्यालकुलेट गर्ने। 1 माइनस डिपिआर भनेको 1 माइनस 0.30 गर, यो गर्दाखेरि 0.70 आयो। त्यो भनेको 70% चाहिँ रिटेन्सन रेसियो आउँछ क्या। कुरा बुझ्नुपर्छ है, क्यालकुलेसन हुन्छ। ल 0.70 अनि मल्टिप्लाई फेरि अर्कोमा 1 प्लस जियान, जियान भनेको ग्रोथ रेट 0.20 भनेर थियो, 1 प्लस 0.20 अनि फेरि डिभाइडेड बाई यहाँनिर 0.20 भनेर गरिदियो। ल यो क्यालकुलेट गर्दै जाने कति आउँछ। अगाडिको पार्ट सक पहिला सुरु 5,14,000 डिभाइडेड बाई 8,45,000 भनेर गर। यो गर्दाखेरि समथिङ 0.6082 आयो होला। अनि त्यसलाई फेरि माइनस 62,000 डिभाइडेड बाई 8,45,000 भनेर गरिदेऊ। यो गर्दाखेरि कति आउँछ हेर्ने है। अनि फेरि पछाडिको पार्ट पनि गर्दै जाऊ न है। त्यो पछाडिको सबै पार्टलाई मल्टिप्लाई गरिदेऊ। 0.1215 मल्टिप्लाई 0.70 ओके, अनि मल्टिप्लाई 1.20 ओके, अनि फेरि डिभाइडेड बाई 0.20 भनेर छ, डिभाइडेड बाई 0.20 भनेर गरिदिने। ल यो गर्दाखेरि यहाँबाट 2.46% भनेर आयो होला। फाइनल एन्सर लेखिदेऊ। 0.0246 समथिङ आयो होला यसलाई। अब एकैचोटि आएन भने स्टेप बाई स्टेप गर्दै जाऊ। ल यो अगाडिको पार्ट डिभाइड गर, फेरि अर्को डिभाइड गर लेख, फेरि अनि लास्टको पार्ट डिभाइड गर लेख, अनि त्यस पछाडि फाइनल एन्सर लेखिदेऊ 2.46% भनेर गरिदिने। ल यति काम आयो भने आन्सर आइहाल्यो है। यहाँसम्म भयो भन्ने लाग्छ। केही छ भने भनौँ, केही छैन भने अनि अगाडि बढौँला। मैले अर्को क्वेसनमा गएँ है। 2074 क्वेसन नम्बर 15 भनेर छ। क्वेसन ब्याङ्क पल्टाउ। अनि यहाँनिर चाहिँ अलिकति केही पार्ट, थोरै पार्ट चेन्ज छ, त्यही भएर मैले यो क्वेसन डिस्कस गराइदिन्छु। र अघि नै बिलो फुल क्यापासिटीको कुरा आएको थियो, त्यो बिलो फुल क्यापासिटीको वाला क्वेसन भोलि गरौँला है। डन्ट वरी। ल हेर, नेपाल हर्बल कम्पनीज 2022 फाइनेन्सियल स्टेटमेन्ट आर साउन बिलो भनेर दिएको छ। यहाँनिर फाइनेन्सियल स्टेटमेन्ट दियो, एउटा ब्यालेन्स सिट प्रोभाइड गरेको छ, अर्कोमा इन्कम स्टेटमेन्ट प्रोभाइड गरेको छ। अब यसरी ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट देख्ने बित्तिकै तिम्रो दिमागमा आइहाल्नु पर्यो मैले प्रो फार्मा रेडी गर्नुपर्ने छ है भनेर बुझ्नु पर्यो है। प्रो फार्मा चाहिँ रेडी गर्नतिर लाग्नुपर्छ। पहिला सुरु चाहिँ मैले प्रो फार्मा ब्यालेन्स सिट र प्रो फार्मा इन्कम स्टेटमेन्ट रेडी गर्नुपर्ने हुन्छ, क्वेसनले जे सोध्या भए पनि भनेर बुझ्ने। अब मैले यो यतातिर केही पढिनँ है, ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टको अहिले कुरै गरिनँ, सिधै ए नम्बरको क्वेसनमा गएँ। हेर त्यहाँ ए नम्बरमा के भन्दैछ, एजुम द्याट इन 2013 सेल्स इन्क्रिज बाई 10% ओभर 2022 सेल्स भनेर दिएको छ। हेर
भनेको मतलब 2012 को सेल्स त तिमीलाई यहाँ माथि इन्कम स्टेटमेन्टमा दिएको छ, हेर न। इन्कम स्टेटमेन्ट फर इयर इन्डेड December 31st 2012 भनेर दिएको छ। भनेको मतलब 2012 को लागि त त्यहाँ तिमीलाई इन्कम स्टेटमेन्ट क्वेसनले प्रोभाइड गरेको छ 2012 को सेल्स 36 लाख हो भनेर दिएको छ। अब यो 36 लाख 2013मा जाँदाखेरि 10%ले इन्क्रिज हुन्छ भनेर भनिरहेको यो लेख्न सकिन्छ है। यो जियान प्रोभाइड गरिरहेको छ, जियान इज इक्वल टु 10% भनेर दियो। अब क्वेसन नम्बर लेख्ने, यो गिभन इन्फर्मेसन फुल फर्म लेख्ने, त्यो तिम्रो काम हो है। अनि अब यहाँनिर हेर, एन्ड द्याट 2013 डिपिएस विल इन्क्रिज टु रुपिज 1.12 भनेर दिएको छ। ओ यही पार्ट हो चेन्ज भनेको। यहाँनिर हेर, माथि इन्कम स्टेटमेन्टमा डिपिएस भनेर कति दिएको छ 1.08 भनेर दिएको छ। त्यो डिपिएस भनेको डिभिडेन्ड पर सेयर भने हो क्या। एउटा सेयर बराबर 1.08 रुपिज डिभिडेन्ड बाँडिरहेको छ भनेर भन्यो। अब त्यसो भए 2013मा जाँदाखेरि चाहिँ त्यो डिपिएस 1.08बाट बढेर 1.12 हुन्छ भनेर दिएको छ। त्यो डिपिएसको पछाडि 2013 पनि लेखिराख, 2013 भनेर लेख। 2013मा जाँदाखेरि चाहिँ डिभिडेन्ड पर सेयर 1.12 हुन्छ है भनेर भन्यो। अनि अर्कोमा हेर त, कन्स्ट्रक्ट द प्रो फार्मा फाइनेन्सियल स्टेटमेन्ट युजिङ द प्रोजेक्टेड फाइनेन्सियल स्टेटमेन्ट मेथड, यो क्वेसनले भनेको छ है। अनि युज इएफएन टु ब्यालेन्स द प्रो फार्मा ब्यालेन्स सिट, भनेको मतलब ब्यालेन्स सिटमा त्यो ब्यालेन्सिङ भएन भने ब्यालेन्स गर्नको लागि चाहिँ इएफएन युज गरेर ब्यालेन्स गर भनेको छ। त्यही गर्थ्यौँ हामीले, अघि गरेको पनि त्यही हो। दुईटा क्वेसन डिस्कस गरिसक्यो नि त। जति अमाउन्ट ब्यालेन्स भएको छैन त्यसलाई चाहिँ हामी इएफएन लेखेर अनि ब्यालेन्स गर्थ्यौँ है। अनि अर्कोमा के भन्दैछ, हाउ मच एडिसनल क्यापिटल विल बी रिक्वायर्ड, त्यो भनेको मतलब एएफएन इज इक्वल टु वाट भनेर क्वेसनले सोधिरहेको हो। एएफएन इज इक्वल टु वाट भनेर लेख। अहिलेसम्म थाहा छैन है एएफस्ट्रिक कुन हो एलएफस्ट्रिक कुन हो भनेर थाहा छैन। अब लास्ट लाइन हेर त, एजुम द फर्म अपरेटेड एट फुल क्यापासिटी इन 2012 भन्छ। 2012मा चाहिँ कम्पनी फुल क्यापासिटीमा अपरेट भइरहेको छ है भनेर भन्यो। यो भन्छ नै क्या, कहीँ न कहीँ कतै न कतै तिमीलाई दिएको नै हुन्छ। फुल क्यापासिटी भनेर दिएको छ, कि त फुल क्यापासिटी भन्छ कि भने बिलो फुल क्यापासिटी भनेर 70% 80% भनेर दिइरहेको हुन्छ। फुल क्यापासिटी भन्यो भने करेन्ट एसेट्स र फिक्स एसेट्स जति सबका सब तिम्रो लागि एएफस्ट्रिक हो है। अब मैले करेन्ट एसेट्स र फिक्स एसेट्स सबका सब इन्क्रिज गराउनु पर्छ भनेर बुझिराख्ने। नम्बर 1 त्यो कुरा चाहिँ ध्यान दिने, सम्झिने है। अब त्यसो भए तिमीले पहिला सुरु त ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट मध्ये प्रो फार्मा इन्कम स्टेटमेन्ट रेडी गर्नुपर्ने हुन्छ है। क्वेसनले भनेको छैन भने पनि तिमीले प्रो फार्मा इन्कम स्टेटमेन्ट चाहिँ पहिला रेडी गरेर अनि त्यसपछि मात्र ब्यालेन्स सिट रेडी गर्नतिर लाग्ने हो। यहाँनिर लेखिराख प्रो फार्मा इन्कम स्टेटमेन्ट भनेर है। प्रो फार्मा इन्कम स्टेटमेन्ट भनेर लेख ल। प्रो फार्मा इन्कम स्टेटमेन्ट क्वेसन अगाडि राख्ने है। प्रो फार्मा इन्कम स्टेटमेन्ट भनेर लेखिराख। एकापट्टि पार्टिकुलर्स भनेर गरिहाल्छौ अनि अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख्छौ। अनि कहाँ कहाँ चेन्ज गर्नुपर्छ भनेर अघि त्यत्रो कराइसकेको छु क्या। अब यसमा धेरै कराइरहनु पर्दैन मैले। हेर त, यहाँनिर तिमीलाई क्वेसनले केही पनि भनेको छैन कुन कुनमा चाहिँ चेन्ज गर्ने कुन कुनमा चाहिँ चेन्ज नगर्ने। अघिको जस्तो क्वेसनले क्लियर गरिदिएको छैन, त्यही भएर आफैले पनि सम्झिनु पर्छ मैले कुन कुनमा चेन्ज गर्ने कुन कुनमा चेन्ज नगर्ने भनेर तिमी आफैले पनि बुझ्नुपर्छ है। सेल्स 10%ले इन्क्रिज भइरहेको छ भने जुन यो अपरेटिङ कस्ट भनेर दिएको छ नि, यो 32 लाख कति हो, यो 79,720 समथिङ यस्तो दिएको छ हो। त्यसलाई पनि तिमीले 10%ले नै इन्क्रिज गर्नुपर्छ। बट यो इन्ट्रेस्ट दिएको छ नि हो, यो इन्ट्रेस्टलाई चेन्ज गर्नु पर्दैन है। इन्ट्रेस्ट चेन्ज हुँदैन, अघि भर्खर भनेको। अनि ट्याक्स 40% क्यालकुलेट गरेर पोस्ट गर्ने। यहाँसम्मको पार्ट पहिला सुरु नेट इन्कमसम्म चाहिँ क्यालकुलेट गर्दै जाऊ है। तिमीसँग अगाडि क्वेसन छ भन्ने लाग्यो, अब म सुई सुई गएँ है। यहाँनिर पार्टिकुलर्स लेख। पार्टिकुलर्समा सबैभन्दा पहिला त तिमीलाई सेल्स भनेर प्रोभाइड गरेको छ। सेल्समा हेर त क्वेसनले कति प्रोभाइड गरेको हो, 36 लाख प्रोभाइड गरेको छ भन्ने लाग्यो। यहाँनिर पहिला सुरु सेल्स भनेर लेख अनि 36 लाखलाई 10%ले इन्क्रिज गराएर अनि पोस्ट गर्नुपर्छ है। यहाँनिर सेल्स लेखिराख अनि सेल्समा 36 लाख भनेर लेखिराख अनि 36 लाखलाई 10%ले इन्क्रिज गर्ने हो क्या। 10%ले इन्क्रिज गर्ने भनेको 1.10ले मल्टिप्लाई गर्ने हो। यो गर्दाखेरि 39,60,000 भनेर आयो होला। ल यति लेखिराख्ने। अनि अरू चाहिँ अब क्यालकुलेटर थिच्दै त्यहाँ आन्सर छोड्दै गर ल। लेस भनेर लेख। लेसमा के गर्ने हो, अपरेटिङ कस्ट भनेर दिएको छ। हेर त, अपरेटिङ कस्ट दिएको छ भने त्यही अपरेटिङ कस्टलाई त्यहाँ क्वेसनले जे इन्कम स्टेटमेन्टमा आइटेमहरू दिएको छ त्यही आइटमहरूलाई तिमीले पोस्ट गर्दै जाने हो क्या है। अरू दायाँ बायाँ केही नसोच। अपरेटिङ कस्टमा अहिले के दिएको छ
32,79,720 भनेर दिएको छ नि, हो त्यसलाई पनि अब तिमीले 10%ले इन्क्रिज गर्नु पर्यो। 32,79,720 भनेर दिएको छ, यसलाई पनि 10%ले इन्क्रिज गर्ने, त्यो भनेको मतलब 1.10ले मल्टिप्लाई गर त कति आउने रहेछ यो। 32,79,720 मल्टिप्लाई 1.10 गर्दाखेरि योबाट 36 लाख समथिङ समथिङ आयो, त्यसलाई लगेर पोस्ट गर है। 36,07,692 आयो होला, ल लगेर पोस्ट गर। 36 लाख अनि 7,692 भनेर आयो। अब यसलाई लेस गर, लेस गरिसकेपछि योबाट तिम्रो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेर क्यालकुलेट हुन्छ, कति आउनेवाला छ क्यालकुलेट गर्दै जाऊ। 39,60,000बाट तिमीले त्यो 36 लाख अनि 7,692लाई लेस गर्ने हो क्या। यो गर्दाखेरि 3,52,308 भनेर क्यालकुलेट हुन्छ, त्यसलाई लगेर पोस्ट गर है। यसमा 3 लाख अनि 52,308 भनेर आयो, यहाँसम्म त प्रब्लम छैन। अब फेरि अर्कोमा लेस इन्ट्रेस्ट भनेर दिएको छ नि, त्यो इन्ट्रेस्टलाई लगेर पोस्ट गर्ने। हेर त इन्ट्रेस्ट भनेर तिमीलाई क्वेसनले कति प्रोभाइड गरेको छ त्यसलाई नै लगेर लेख्ने भाइ। 20,280 भनेर प्रोभाइड गरेको छ, 20,280 भनेर दिएको छ भन्ने लाग्यो। ल त्यसलाई लगेर पोस्ट गरिदेऊ। योबाट त्यो इन्ट्रेस्टमा चाहिँ चेन्ज गर्नु पर्दैन है। किन चेन्ज गर्नु पर्दैन, मैले कतिचोटि भनिसकेँ, सेल्समा चेन्ज हुँदाखेरि इन्ट्रेस्टमा चेन्ज हुँदैन, लोनमा चेन्ज भयो भने मात्र इन्ट्रेस्टमा चेन्ज हुने हो के है। अनि माइनस गर त यो कति आउँछ, त्यो गर्दाखेरि 3,32,000, गगनले आन्सर भनिरहेको थियो त कि खोइ, 3,32,028 भनेर आयो है। 3,32,028 भनेर लेख। अनि फेरि अर्कोमा कति आउँछ, त्यो ट्याक्सलाई माइनस गर्नुपर्छ लास्टमा। यो 3,32,028 आएको रहेछ हो यसको, अनि कति पर्सेन्टेज भनेको छ त्यो ट्याक्स, त्यसलाई माइनस गरिदिने है। यो चाहिँ तिमीले अहिले अर्निङ बिफोर ट्याक्स क्यालकुलेट गर्यौ। अब अर्निङ बिफोर ट्याक्सबाट लेस ट्याक्स भनेर गर, ट्याक्समा 40% गर्ने हो। 40% फेरि त्यहाँ दिएको अमाउन्टलाई लगेर पोस्ट गर्ने होइन, त्यहाँ 1,20,000 समथिङ दिएको छ, त्यसलाई लगेर पोस्ट गर्ने होइन। 3,32,028 को चाहिँ 40% क्यालकुलेट गर, त्यो गर्दाखेरि 1,32,000 समथिङ आउँछ। ल 1,32,000 अनि 811.2 भनेर आउँछ, 811.2 भनेर लेख। अनि ट्याक्सलाई माइनस गरिसकेपछि यहाँबाट नेट इन्कम आउँछ। ल कति आउने रहेछ, 3,00,000 अनि 32,028 गर, अनि माइनस योबाट 1,32,811.2 भनेर गरिदेऊ। यो गर्दाखेरि कति आयो रे, 1,79,216.8 भनेर आयो रे। ल यति लेख्ने है त, यहाँ लेखिदेऊ 1,79,000 और 1,99,216.8 भनेर आयो। यहाँसम्मको पार्ट त केही पनि छैन। अब मेन बुझ्नुपर्ने भनेको योभन्दा पछाडिको पार्ट हो क्या। हेर इन्कम स्टेटमेन्ट हेर है, क्वेसनतिर ध्यान दियो, त्यहाँनिर अब स्क्रिनमा भन्दा पनि क्वेसनतिर हेर, त्यहाँनिर क्वेसनमा के प्रोभाइड गरेको छ योभन्दा तलतिर हेर त, पर सेयर डेटा भनेर भन्दैछ। अनि पर सेयर डेटामा तिमीलाई कमन स्टक प्राइस भनेर दिएको छ 24। हेर त त्यहाँ मैले स्क्रिनमा पनि डिस्प्ले गरेँ, कमन स्टक प्राइस भनेर 24 प्रोभाइड गरेको छ। त्यो त मार्केट प्राइस भनेको, मार्केट प्राइस क्यालकुलेट गर्ने जिम्मा हाम्रो होइन है, त्यो डिमान्ड एन्ड सप्लाईले डिटरमाइन गरिरहेको हुन्छ, त्यसलाई छोडिदेऊ, त्यसलाई केही पनि गर्नु पर्दैन। कमन स्टक प्राइस भनेको मार्केटमा आज यो कम्पनीको सेयर्स कति रुपिजमा कारोबार भइरहेको छ भनेको, त्यो हाम्रो काम होइन है, त्यो मार्केट आफैले डिटरमाइन गर्छ डिमान्ड एन्ड सप्लाईको बेसिसमा। अब अर्कोमा अर्निङ पर सेयर भनेर दिइरहेको छ नि, इपिएस 1.80 हो, त्यहाँ जे दिएको छ त्यसलाई जस्ताको त्यस्तै तिमीले क्यालकुलेट गर्नुपर्छ क्या आफैले है। अहिलेको इपिएस त्यहाँनिर 1.80 भनेर दिएको छ। अब तिमीले यहाँ पनि नेट इन्कम भन्दा तल इपिएस भनेर क्यालकुलेट गरेको हुनुपर्छ। त्यसो भए नेट इन्कमको तल यहाँ इपिएस भनेर लेख। इपिएस कति हो, त्यो 1.80 होइन, 1.80 लगेर पोस्ट गर्न पाउँदैनौ। अब यहाँनिर नेट इन्कममै नयाँ आइसकेको छ, सेल्सै नयाँ भइसकेको छ भने त्यहाँनिर नेट इपिएस पनि नयाँ हुन्छ। अब इपिएस आफैले क्यालकुलेट गर्नुपर्छ। यो फर्मुला चाहिँ लेखाइरहेको छु क्या मैले। इपिएस क्यालकुलेट गर्नको लागि नेट इन्कम डिभाइडेड बाई नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ गरिसकेपछि इपिएस आउँछ। अब फाइनान्स पढ्नेहरूको लागि त यो कख हो, इपिएस क्यालकुलेट गर्ने फर्मुला त त्यतिकै नै आउनु पर्यो नलेख्या भए पनि है। ल अब इपिएस क्यालकुलेट गर्नको लागि नेट इन्कम डिभाइडेड बाई नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ त गर्ने। यहाँनिर हेर न, नेट इन्कम दिएको छ, और नेट इन्कम हामीले क्यालकुलेट गरेका छौँ 1,79,216.8 भनेर क्यालकुलेट गरे हो, बट नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ चाहिँ खोइ छैन। त्यसो भए
तिम्रो काम के हुन्छ अब नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ क्याल्कुलेट गर्नुपर्छ। अब नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ क्याल्कुलेट गर्नको लागि यहाँनिर वर्किङ नोट प्रिपेयर गर्ने है, वर्किङ नोट भनेर लेख। अब फेरि मैले माथि स्क्रोल गरेँ, यो इन्कम स्टेटमेन्टमा हेर, अर्निङ पर सेयर भनेर जुन तिमीलाई 1.80 भनेर प्रोभाइड गरिरहेको छ नि, हो त्यो 1.80 पनि त यही नेट इन्कम डिभाइडेड बाई नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ गरेर क्याल्कुलेट गरे हो नि त। त्यो भनेको मतलब 1,80,000लाई नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङले डिभाइड गरेर अनि बल्ल 1.80 भनेर क्याल्कुलेट गरे हो नि त है। त्यतिकै त्यहाँ लगेर पोस्ट गरे होइन नि त्यो 1.80, त्यो 1.80 पनि कहाँबाटै आएको हो, नेट इन्कम डिभाइडेड बाई नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ गरेरै आएको हो। त्यसो भए त्यही रिलेसनको बेसिसमा चाहिँ हामीले नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कति हो भनेर क्याल्कुलेट गर्न सक्छौँ। यहाँनिर वर्किङ नोट भनेर लेखेको थिएँ केही स्टेप तल, त्यहाँनिर लेख इपिएस इज इक्वल टु, क्वेसनमा कति दिएको छ क्या, इपिएस 1.80 दिएको छ। यो इपिएस कहाँबाट क्याल्कुलेट भएको, नेट इन्कम डिभाइडेड बाई नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ गरेर बल्ल 1.80 क्याल्कुलेट गरे हो क्या त्यो पनि। अब नेट इन्कम डिभाइडेड बाई नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेको नेट इन्कम त त्यहाँ छ त 1,80,000 भनेर नेट इन्कम छैन, अनि डिभाइडेड बाई नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङको नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ गर अनि 1.80 को 1.80 ल अब क्रस मल्टिप्लाई गर, योबाट क्याल्कुलेसन भइहाल्छ त है। त्यो भनेको यान इज इक्वल टु 1,00,000 भनेर क्याल्कुलेट हुन्छ अरे है। नवीनले उता एन्सर भनेर रहेछ, ल 1,00,000 भनेर लेखिदिएँ। त्यसो भए नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कति हुने भयो, 1,00,000वटा सेयर्स रहेछ हो। त्यही 1,00,000ले डिभाइड गरेर माथि तिमीले पोस्ट गर्नुपर्छ अर क्याल्कुलेसन गर्नुपर्छ। मैले त्यहाँ यानको ठाउँमा इरेज गरेर यानको ठाउँमा चाहिँ 1,00,000 भनेर लेखिदिएँ। ल 1,00,000ले डिभाइड गरिसकेपछि योबाट 1.992168 भनेर क्याल्कुलेट हुन्छ, यसलाई लगेर पोस्ट गर्ने, सक्यो काम, यति हो है। अनि अर्कोमा डिपिएस भनेर छ, डिपिएस त क्वेसनले दिएको थियो त 2013 को लागि डिभिडेन्ड पर सेयर 1.08 बाट बढेर 1.12 हुन्छ भनेर दिएको थियो। 1.12 लेख्ने, यहाँसम्म पनि केही पनि गाह्रो छैन। अब ब्यालेन्स सिट अझै सकेका छैन है। ब्यालेन्स सिटको मेन काम के भनेको थिएँ, नोट पल्टाएर हेर, ब्यालेन्स सिट सरी इन्कम स्टेटमेन्टको है, इन्कम स्टेटमेन्टको मेन काम के हो, और इन्कम स्टेटमेन्ट बनाउनुको यो प्रो फार्मा इन्कम स्टेटमेन्ट रेडी गर्नुको मेन काम के हुन्छ, तिमीले लास्टमा गएर एडिसन टु रिटेन अर्निङ क्याल्कुलेट गर्ने हो। त्यसो भए यहाँनिर लास्टमा जहिले पनि एडिसन टु रिटेन अर्निङ तिमीले क्याल्कुलेट गरेको हुनै पर्छ। त्यसो भए यहाँनिर लेखिराख एडिसन टु रिटेन अर्निङ भनेर लेख, एडिसन टु रिटेन अर्निङ भनेर लेख। अब एडिसन टु रिटेन अर्निङको लागि हेर न, एउटा सेयर्स बराबर उसले कति कमाइरहेको छ, 1.992168 कमाइरहेको हो क्या, कम्पनीले कमाइरहेको छ 1.992168 कमाइरहेको हो। कमाएको मध्ये 1.12 बाँडिरहेको हो, 1.992168 कमाएको मध्ये 1.12 बाँड्यो भने कति रुपिस चाहिँ कम्पनी आफैले होल्ड गरेर बसिरहेको छ त। त्यसो भए एडिसन टु रिटेन अर्निङ गर 1.992168, यो भनेकै नेट इन्कम हो क्या। माथिको नेट इन्कम भनेको टोटलमा हो, तलको जुन त्यो 1.992168 छ त्यो भनेको एउटा सेयरले कमाइरहेको हो, एउटै हो है। अनि माइनस 1.12 भनेर गर, ल यो गर्दाखेरि यहाँबाट कति आउँछ, त्यो चाहिँ तिम्रो लागि एडिसन टु रिटेन अर्निङ भनेर हुन्छ। गर 1.992168 माइनस 1.12 गर्दाखेरि 0.872168 आयो अरे, ल लेखिदेऊ 0.872168 भनेर आयो, यति लेख्ने है। अब यसलाई तिमीले अहिले नै चेन्ज गरे पनि हुन्छ, पछि ब्यालेन्स सिट बनाउँदाखेरि चेन्ज गरे पनि हुन्छ। यहाँनिर टोटल एडिसन टु रिटेन अर्निङ भनेर पनि लेखिदेऊ, टोटल एडिसन टु रिटेन अर्निङ। यसलाई ब्यालेन्स सिटमा लगेर पोस्ट गर्ने बेलामा मात्रै चेन्ज गरे पनि हुन्छ है। टोटल एडिसन टु रिटेन अर्निङ भनेर लेखिराख। अनि टोटल एडिसन टु रिटेन अर्निङ क्याल्कुलेट गर्नको लागि यो गर्ने, एउटा सेयरको क्या यो क्याल्कुलेट गरिरहेको 0.872168 भनेको एउटा सेयर बराबरको रिटेन अर्निङ हो, मल्टिप्लाई 1,00,000 नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङले मल्टिप्लाई गरिदेऊ न, यो गर्दाखेरि 87,216.8 भनेर आउँछ। यो चाहिँ तिम्रो लागि एडिसन टु रिटेन अर्निङ हो, टोटल एडिसन टु रिटेन अर्निङ भनेर क्याल्कुलेट गरेको। यहाँ माथि बुझ्ने है, मैले के भन्दैछु, पहिला सुरु त नेट इन्कम क्याल्कुलेट गर्यो, त्यो नेट इन्कम क्याल्कुलेट गर्दासम्म त कसैलाई प्रब्लम छैन, त्यहाँसम्म पनि प्रब्लम भयो भने यो च्याप्टर गर्दैन है तिमीहरूले। अब नेट इन्कम 1,99,216.8 आयो, त्यो भन्दा तलको पार्ट चाहिँ ध्यान दिने, म त्यो तलको पार्ट चाहिँ अगेन रिकल गरिदिन्छु। हेर, अर्निङ पर सेयर क्याल्कुलेट गर्नुपर्ने छ,
अर्निङ पर सेयर क्यालकुलेट गर्नको लागि के गर्ने हो, नेट इन्कम डिभाइडेड बाई नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ भनेर गर्नु पर्थ्यो। अब नेट इन्कम त हामीले क्यालकुलेट गरेको छ 1,99,216.8, बट खोइ नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ कहाँ छ, छैन, क्वेसनमा कहीँ पनि प्रोभाइड गरेको छैन। त्यसो भए त्यो नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ तिमी आफैले क्यालकुलेट गर्नुपर्छ। कहाँबाट क्यालकुलेट गरेको, क्वेसनमा पनि त एउटा इपिएस दिएको छ, क्वेसनमा जुन त्यो 1.80 भनेर इपिएस दिएको छ त्यो पनि त कहीँ कतै फर्मुला युज गरेरै क्यालकुलेट गरे हो नि त। त्यसो भए त्यो इपिएस कुन फर्मुला युज गरेर क्यालकुलेट गरिरहेको हो, नेट इन्कम डिभाइडेड बाई नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ गरेर। अनि नेट इन्कम भनेको 1,80,000 थियो, डिभाइडेड बाई यान गरेर 1.80 आयो, त्यो 1.8 सरी यान इज इक्वल टु 1,00,000 आयो। अब नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङले डिभाइड गरिसकेपछि योबाट तिमीले इपिएस क्यालकुलेट गर्यो। इपिएस भनेको एउटा सेयरले कति कमाइरहेको छ हो क्या। नेट इन्कम भनेको चाहिँ टोटलमा कम्पनीले कति कमाइरहेको छ। ओभरअल कम्पनीले कमाइरहेको 1,99,216.8, एउटा सेयरले कमाइरहेको 1.992168 हो। त्यसो भए अब एउटा सेयरले कमाइरहेको अमाउन्टबाट एउटा सेयरलाई कति डिभिडेन्ड बाँडिरहेको छ भनेर घटायो भने त्योबाट रिटेन अर्निङ त आउँछ नि। बाँकी पैसा त कम्पनी आफैले होल्ड गरेर बसिरहेको पैसा आउँछ। त्यही गरेको 1.992168 भनेको कमाइरहेको पैसा, 1.12 भनेको बाँडिरहेको पैसा। कमाइरहेको पैसाबाट बाँडिरहेको पैसालाई घटाइदेऊ न, अनि तिम्रो हातमा नेट कति बाँकी रहन्छ, त्यो नै तिम्रो लागि एडिसन टु रिटेन अर्निङ हो। बट यो एडिसन टु रिटेन अर्निङ जुन 0.872168 क्यालकुलेट गरेको छौ त्यो एउटा सेयरको हो क्या। एउटा सेयरको इपिएसबाट एउटा सेयरको डिपिएसलाई घटाएको होइन। त्यसो भए एडिसन टु रिटेन अर्निङ पनि एउटा सेयरको आउँछ। तिमीले एउटा सेयरकोले पछि काम चल्दैन नि त, टोटल एडिसन टु रिटेन अर्निङ चाहिन्छ। त्यही भएर अहिले नै मैले क्यालकुलेट गरिदिएको, पछि ब्यालेन्स सिटमा लगेर एडजस्ट गर्ने बेलामा क्यालकुलेट गरेको भए पनि हुन्थ्यो है, हुन चाहिँ। अब 87,216.8लाई प्रो फार्मा ब्यालेन्स सिट रेडी गर्दाखेरि लगेर अनि पोस्ट गर्नुपर्छ। र यो प्रो फार्मा ब्यालेन्स सिट रेडी गरेर एएफएन क्यालकुलेट गर्ने पार्ट चाहिँ अब तिम्रो जिम्मा है। त्यहाँ जति अमाउन्ट पुग्दैन त्यसलाई चाहिँ एएफएन भनेर लगेर पोस्ट गर्ने। ल यो क्वेसनको त्यो ब्यालेन्स सिट प्रो फार्मा बनाउने काम चाहिँ सकेर अनि आउने बी नम्बरको पार्ट चाहिँ फेरि पछि डिस्कस गर्नुपर्छ है। बी नम्बरमा फेरि अर्कै क्वेसन भनेको छ।